सामाजिक विकास मन्त्रालयद्वारा तथा अर्जुनधारा नगरपालिकाद्वारा सञ्चालित आईसीटी अनलाइन टिचर्स ट्रेनिङ प्रोग्राममा सहभागी हुनुहुने सम्पूर्णमा मेरो नमस्कार। सहजकर्ता सञ्जय खत्री। आजको विषयवस्तु क्यारेक्टर फर्मेटिङ, प्याराग्राफ फर्मेटिङ र फिल ह्यान्डल। हामीले फिल ह्यान्डल पनि एक किसिमले थोर बहुत जानेको छौँ, हिजो हामीले हेरेकै कुरा छ। क्यारेक्टर फर्मेटिङ पनि के कुराहरू के अंश हिजो हामीले हेरेको छौँ र प्याराग्राफ भने के धेरै जसो नौलो छ यसमा चाहिँ। ओके, क्यारेक्टर फर्मेटिङमा म जान चाहन्छु। यहाँहरूले डाउनलोड गर्नुभएको छ यो फाइललाई भने यही फाइललाई ओपन गरेर राखिदिनु होला। र क्यारेक्टर फर्मेटिङको अर्थ चाहिँ तपाईको कस्तो हो भने जस्तो फन्ट साइज एउटा, अर्को बोल्ड, अर्को इटालिक, अर्को अन्डरलाइन, अर्को फन्ट कलर र बोर्डर लाइन, यति कुरालाई हामीले समेटेको छौँ क्यारेक्टर फर्मेटिङमा। सो यहाँनिर सिरियल नम्बर भन्ने देख्नुभयो। ओके, म यस्तै यहाँनिर क्रिएट गर्छु। सो सिरियल नम्बर नेम क्वान्टिटी टोटल रिमार्क्स। हेर्नुहोस् त, प्लेनमा टाइप गर्दाखेरि खासै त्यस्तो डिफल्टमा गयो, अर्थात् यहाँनिर केही चमक छ भने यसमा त्यस्तो केही पनि छैन, एकदम प्लेन छ। सो भने आज हामीले गर्न लागेको कुरा चाहिँ सर्वप्रथम के हो भने फन्ट साइज। फन्ट साइजको अर्थ हेर्नुहोस्, सिरियल नम्बर भनेर राखिराख्दाखेरि सिरियल नम्बरको फन्ट साइज कति छ माथिबाट देख्न सक्नुहुन्छ हजुरले, 11 देख्नुहुन्छ। सो यही हो फन्ट साइज भनेको है। हामी अब यो एसएनमा रहेर सिरियल नम्बरमा रहेर हजुर यहाँ माथि गएर 11 को ड्रप डाउन साइडको यो ड्रप डाउनमा क्लिक गरेर तल अन्य अरु लिस्टहरु पाउनुहुन्छ हजुरले। सो अहिले म 22 गरिदिँदा हेर्नुस् त फन्ट साइज ठुलो भयो, धेरै ठुलो भयो एसएन। र अघि सिरियल नम्बर र नेम सायद उस्तै देखिन्थ्यो, तर यतिखेर भने सिरियल नम्बर अलिकति ठुलो भएको अनुभव भयो, किनकि हामीले सिरियल नम्बरलाई फन्ट साइज 22 बनाएको छौं। सो यसै गरी अब म टोटललाई पनि 20 बनाउन चाहे भने टोटल रहेको सेललाई क्लिक गर्ने। ओके, टोटल जहाँ तपाईको डाटालाई चाहिँ ठुलो सानो गर्नु छ त्यो डाटामा क्लिक गर्ने यसरी। र यसको अर्थ हो टोटल अहिले सेलेक्ट भएको छ। हामीले वर्डमा जुन तरिकाले सेलेक्ट गरेको थियौं त्यो तरिकाले यहाँ सेलेक्सन नगर्दा पनि भयो। हामीले सिम्पल जहाँ छ डाटा त्यसमा क्लिक गर्दिँदा त्यो डाटा सेलेक्ट हुन्छ भन्ने हामी यहाँ बुझ्न सकिन्छ। सो सेल एक्टिभ गर्दा त्यो डाटा पनि एक्टिभ हो, मिन्स सेलेक्ट भएको अर्थ हो। अब यहाँ गएर हजुरले 11 को सट्टा थोरै यसलाई 20 गरिदिनु भयो भने यसरी पर्छ। सो यसै गरी अब म अलिकति बेग्लै तरिकाले गर्छु। यो नेमलाई पनि अलिक ठुलो बनाउँदा, ठुलो बनाउनको लागि माथि यो 11 मा नगएर 11 को साइडमा हेर्नुस् दुईटा ए छ, एउटा इन्क्रिज फन्ट साइज, अर्को सानो ए छ, यो चाहिँ डिक्रिज फन्ट साइज। एउटा ठुलो ए, एउटा सानो ए। सो ठुलो ए मा क्लिक गर्नुभयो भने बढेर जान्छ हो। ओके, बढ्छ यसरी। भने सानोमा क्लिक गर्नुभयो भने घट्छ। सो यहाँबाट पनि हजुरले सानो ठुलो गर्न सक्नुहुन्छ। सो यो फन्टको सवाल, फन्ट साइजको कुरा यो रह्यो। सो अब भने सिरियल नम्बर, नेम, क्वान्टिटी, टोटल, रिमार्क्सलाई सबैलाई एट अ टाइममा गर्नु पर्यो चाहिँ के गर्ने त? यसरी माउसले सर थिचेर जानुहोस्। यो हो सिलेक्सन भनेको। अहिले मल्टिपल सेल्सहरु सिलेक्ट भएको छन्। अब हजुर यताबाट गएर यो 22 को ड्रप डाउनबाट 18 गर्नुभयो भने बराबर समानको भयो, किनकि सबै 18 को भयो। ओके, मैले अहिले भर्खरै सिलेक्ट गरे सबैलाई। अनि यहाँनिर फन्ट साइजमा गएर कसैको 22 थियो, कुनैको 20 थियो, कुनैको 12 थियो, कुनैको 11, यतिखेर मैले सबैको के गरिदिए 18 गरिदिए। सो त्यसै कारण यो अहिले समान साइजको देख्दैछौँ हामी। सो यो रह्यो फन्टको साइज है, ठुलो सानो गर्ने सवालमा। अब अर्को छ बोल्ड। सो म यहीँनिर लेख्छु नजिकै बोल्ड टेक्स्ट।
हेर्नु होला मैले बोल्ड टेक्स्ट भनेर लेखेँ तर लेख्दाखेरि मैले लेखेको मात्र बोल्ड टेक्स्ट मात्रै यो हो वास्तविक बोल्ड भइसकेको छैन सो बोल्ड बनाउनको लागि पनि अब हजुरले सपोज हजुरको यो हो अरे केही डाटा यसलाई क्लिक गरेर बी भन्ने छ बोल्ड यसमा क्लिक गर्नुभयो भने यो बोल्ड हुन्छ अलिकति मोटोपन आउँछ बोल्ड टेक्स्ट अलिकति मोटोपन भयो हेरौँ यसको बोल्डलाई फेरि अफ गरेर हेरौँ एकचोटि अफ गरेर हेर्दा हेर्नुहोस् त कस्तो छ यति पातला छ अब यसलाई अलिकति मोटो अलिकति झ्याप्प कलर कालो लागे जस्तो र थोरै मोटो पार्नु परेको खण्डमा हामी बोल्ड गर्छौँ सो बोल्ड भन्ने कुरा कहिले प्रयोग गर्छौँ हामी नर्मली हेडिङ राख्दाखेरि बोल्ड बनाउँछौँ त्यो हेडिङलाई ओके यो बोल्ड रह्यो बी अर्थात् कन्ट्रोल बी हो यसको सर्टकट की कन्ट्रोलसँग बी कन्ट्रोल प्लस बी भनेको बोल्ड अब अर्को लेख्छु म यहाँनिर इटालिक टेक्स्ट भनेर लेखेँ यो इटालिक टेक्स्ट लेखिराख्दाखेरि यो डिफल्टमा इटालिक होइन यो नर्मल छ यसलाई इटालिक बनाउनको लागि यहीँ क्लिक गर्नुहुन्छ र यहाँनिर बी को नजिकै रहेको आई रहेछ यसमा क्लिक गर्नुभयो भने इटालिक हुन्छ सो हेर्नुहोस् अलिकति छड्के भयो है छड्के छ है फेरि इटालिक अफ गरिदिउँ त अफ गरिदिँदा तपाईको एकदम ठाडो 90 डिग्रीको भयो 90 डिग्री स्टाइलमा छ हरेक लेटर भने अब यसलाई यो इटालिक क्लिक गरिदियो भने अब झन्डै यो स्ल्यान्टिङ स्टाइलको झन्डै यो कति 65-70 डिग्री जस्तो एंगलमा लेटर ढल्किने यो हो इटालिक ओके बोल्ड इटालिक गर्नु परेको खण्डमा यो विशेष गरी तपाईको डेकोरेसनको लागि प्रयोग हुन्छ तपाईको टेक्स्ट इन्फर्मेसनहरुलाई अलिकति फ्यान्सी लुकमा परिवर्तन गर्नको लागि वा एट्र्याक्टिभ बनाउनको लागि भनेर बुझ्दा भयो एट्र्याक्टिभ बनाउनु परेमा हजुरले प्रयोग गर्नुहुन्छ बोल्ड इटालिक ओके अन्डरलाइन यस्तै कुराहरु अब म फेरि यहाँनिर नेक्स्ट सेलमा अन्डरलाइन टेक्स्ट भनेर राखेँ हेर्नुस् त यो आटेको छैन नि यो अन्डरलाइन टेक्स्ट यसलाई के गर्छु डबल क्लिक गर्दा आउँछ यो हिजोको कुरा हो सो यो अन्डरलाइन टेक्स्टलाई यहाँ जुन त्यो टेक्स्ट लेखिएको छ यसमा म अहिले छु तत्काल र यहाँनिर बोल्ड इटालिक अन्डरलाइन यसमा क्लिक गर्नुभयो भने यो अन्डरलाइन लाग्छ है सो अन्डरलाइन देख्नुभयो हजुरले अन्डरलाइन टेक्स्ट अब यो अन्डरलाइनलाई फेरि रिमुभ गर्न परेमा त्यही गएर क्लिक गर्नुहुन्छ ओके यसमै क्लिक गर्दा लाग्छ फेरि यसमै क्लिक गर्दा एकचोटि अन अफ ओके यसरी काम ड्युअल भाइस वर्सा हुन्छ यसको र अब म यहाँनेरि रेड कलर टेक्स्ट भनेर राखेँ हेर्नु होला मैले के लेखेँ रेड कलर टेक्स्ट भनेको यो टेक्स्ट REDCOLORTEXT लेखिरहेको छु प्रोनाउन्सिएसन चाहिँ रेड कलर टेक्स्ट भनिन्छ तर यतिखेर छ चाहिँ कस्तो कालो भने यसलाई रातो कलर बनाउनको लागि हामी के गर्ने रातो बनाउनको लागि माथि जानुहुन्छ यहाँनिर यी हजुरले बोल्ड इटालिक अन्डरलाइन गर्दै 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 अलिक पुरा ए वाला रहेछ यहाँ रातो छ सो यो ए मै क्लिक गरिदिए भने रातो भइहाल्छ तर मानौ यहाँ चाहिँ अर्कै कलर थियो अर्थात् हजुरलाई अब यतिखेर चाहिँ ब्लू कलर बनाउनु पर्यो भने यसको यो ड्रप डाउनमा क्लिक गर्नुहुन्छ ड्रप डाउनमा सो ड्रप डाउनमा क्लिक गरे पश्चात अन्य अरु भेराइटिज अफ कलर्सहरु पाउनुहुन्छ हजुरले सो ओके यो किसिमको सो कुनै पनि टेक्स्टको फन्ट कलर चुज गर्नु परेमा हामी के गरिने रहेछ पहिला टेक्स्ट लेख्ने त्यस पश्चात त्यो पार्टिकुलर ल एकछिनको लागि मैले यति कुराहरु लेखेको छु अहिले सपोज भने यो सबैलाई रातो या पहेँलो बनाउनु पर्यो भने सबै मल्टिपल सेलको भ्यालुलाई हो भने चाहिँ माउसले यसरी ड्र्याग गरेर लानुहुन्छ फेरि एउटा ड्र्याग गर्ने तरिका एउटा विचार ख्याल गर्दिनु होला हजुरहरुले यो प्लस फिल ह्यान्डलबाट ड्र्याग गर्नु हुँदैन नि फेरि है फिल ह्यान्डलबाट तान्नु भयो भने के हुँदो रहेछ हेरौँ त सबै एउटै कपी भइदिन्छ सो यो तरिकाले मैले भन्न चाहिन यहाँ बीचमा बस्ने माउस र माउस थिचेर सर र यता कुद्ने अनि माउस छोड्ने गर्दा मल्टिपल सेल्सको भ्यालुहरु सेलेक्ट भयो
अब हजुर माथि जानुहोस् त्यो ए मा। हामी अहिले ख्याल गर्नु होला यो ए भरे यहाँहरुको नहुन सक्छ किनकि तपाईहरु अर्कै ट्याबमा रहनु भएको छ भने ए यस्तो बोल्ड इटालिक नहुन सक्छ। सो यतिखेर हामी कहाँ नै हुनु पर्यो, होम ट्याबमै हुनु पर्यो है। अब तपाईहरुको पालो आइहाल्यो है अब। सो म यसमा क्लिक गरिदिए भने हैन सबै चाहिँ ब्लू कलरको कलर लाग्यो। सो यो किसिमले हामी कलर चेन्ज गर्न सकिन्छ टेक्स्टको। अब हेरौँ एउटा कुरा, यहाँ हजुरले के देख्नुहुन्छ भने हरेकमा यो ठाडो लाइन अनि तेर्सो लाइन भएको कारण यहाँ टेबल जस्तो जस्तो देखिन्छ। अनि यसलाई प्रिन्ट प्रिभ्यू हेरौँ त एकचोटि कस्तो हुने रहेछ त। फाइलमा गएर अर्थात् यसको प्रिन्ट भए पश्चात देखिने आउटलुक चाहिँ कस्तो हुन्छ भन्ने कुरा हो। म यहाँ त्यो देखाउँछु। हेर्नुहोस् त यहाँ बोर्डर त यहाँ मात्रै छ, बाँकी सबैतिर के हुँदो रहेछ खाली आउँदो रहेछ। भने योलाई हामी मेन्टेन गर्नुपर्ने कुरा कहाँ हो त है। जस्तो अहिले यतिलाई यसरी सेलेक्ट गर्नुभयो, सपोज यसरी सेलेक्ट गर्नुभयो कि सबै सेलेक्ट भयो, यो सेलेक्ट गर्न यहाँहरुलाई आउँछ यो। र अब हेर्नुहोस् त यहाँ बोल्ड, इटालिक, अन्डरलाइन अनि त्यसको यतापट्टि यसलाई भन्छौँ हामी बोर्डर, बटम बोर्डर यतिखेर छ। सो बोर्डरको अन्य भेराइटिज यहाँ यो ड्रप डाउनबाट हामी पाउँछौँ। सो यो ड्रप डाउनमा क्लिक गर्नुभयो भने अब हेर्नुहोस् त हजुरलाई कुन हो आवश्यक बोर्डरको कस्तो खालको। सो अहिले हामी तत्काल जेनरली प्रयोग गर्ने यो अल बोर्डर्सको प्रयोग गर्छौँ। सो अल बोर्डर्स गर्दाखेरि अब बल्ल मात्र बोर्डर लाग्दो रहेछ, नभए एक्सेल त्यतिकै पनि बोर्डर लागेको जस्तो चाहिँ देखिन्छ देख्नलाई है, बोर्डरै बोर्डर जस्तो देखियो, तर यो प्रिन्ट गर्दा नआउने रहेछ। सो यो बोर्डरलाई एक्ज्याक्टली यस्तै रूपमा भिजिबल बनाउनको लागि आफ्टर प्रिन्ट अर्थात् प्रिन्ट पश्चात हामी के गर्नुपर्ने रहेछ, सर्वप्रथम सेलेक्ट गर्ने यसरी है, कतिलाई बोर्डर कायम गर्ने हो त्यति एरियालाई यसरी सेलेक्ट गर्ने अनि मात्र तपाईँ यहाँ बोर्डरमा जानुहुन्छ, बोर्डरको ड्रप डाउन एरोमा। सो बोर्डरको यो ड्रप डाउन एरोमा क्लिक गर्दाखेरि अब हजुरले अप्सन्स पाउनुहुन्छ, बटम, टप, लेफ्ट, राइट कतातिर गर्ने है, यो हजुरको इच्छा हो। अहिले म अल बोर्डर्स गरिदिन्छु। सो अहिलेलाई बल्ल यस्तो किसिमको बोर्डर एप्लाई। सो एक्सेल भनिसक्दा बोर्डर स्टाइलको त डिफल्टमा देखिने भए तापनि वास्तवमा यो प्रिन्ट गर्दाखेरि नआउने बोर्डर रहेछ। भने प्रिन्ट गर्दा आउनुपर्ने बनाउनको लागि हामीले के गर्ने रहेछौँ, पहिला सेलेक्ट गर्ने रहेछौँ कतिमा हो हजुरलाई बोर्डर चाहिएको, अनि त्यस पश्चात यहाँ गएर अब यहाँ मध्ये कस्तो हजुरलाई बोर्डर चाहिएको त्यस्तो होला। सपोज अहिले थिक आउटसाइड बोर्डर्स भन्नेमा क्लिक गरे भने अब हेर्नुहोस् त बोर्डर वरिपरि लाग्यो, थिक आउटसाइड बोर्डर भनेको यस्तो वरिपरि मात्रै। सो दिस इज अल बोर्डर, यो चाहिँ अल बोर्डर्स है, यो थिक आउटसाइड बोर्डर यो। सो यसरी हामी बोर्डरको भेराइटिजहरू छान्न सकिन्छ। ल क्यारेक्टरको लागि अब मैले तत्काललाई स्टप स्क्रिनलाई म स्टप गर्न चाहन्छु। यहाँहरु मध्ये कोहीबाट अब स्क्रिन शेयर भएर गरेर आइदिनु होला, स्क्रिन शेयर गरेर आइदिनु होला। लु सकभर ओके, स्क्रिन शेयर अहिले मैले इनेबल गरेको छु। सकभर आइदिँदा हिजो अस्तिसम्म स्क्रिन शेयर नगरिरहनु भएको सर म्याम आउनुभयो भने फार मोर बेटर हुन्छ, किनकि यहाँहरुको लागि त्यो स्पिड पनि हुँदैन, सकभर त्यो राम्रै भएर जान्छ। ल ओके, टङ्क सर यहाँलाई स्वागत छ। ल अब हजुरले ल ओके, उहाँ धेरै धन्यवाद सर, यहाँलाई अघि त्यो फाइल डाउनलोड गरेर राख्नु भएको रहेछ, एकदम बेस्ट। ल सर यसलाई एकछिन चाहिँ ठुलै गरिदिउँ सर, अलिकति ठुलै गरिदिनु होला। ल अहिले मेरो स्क्रिन शेयर गरेपछि फेरि यसलाई सानो गर्नु होला हजुरले। ल ल अब सरलाई म के आग्रह गर्न चाहे भने अर्जुन धारा लेख्नुहोस् त सर कुनै एउटा सेलमा, नयाँ सेल। ल सर उतापट्टि जाउँ, यस जहाँ बोर्डर एप्लाई भएको छैन त्यहाँनेर, अथवा अलिक तल अर्जुन धारा नलेखौँ, अर्कै कुरा लेखौँ, अलिक तलै झरौँ सर, अलिक तल। यस हो त्यहाँनेर लेखिदिनुहोस् सर, डी को 40 मा लेख्नुहोस् त। ल डी 40 मा, डी 4040 मा
थोरै माथि यस D40 मा ओके त्यहाँनेरि राखिदिनुस् त ल सिरियल नम्बर SN टाइप गर्नुहोस् सर SN अब अर्को सेलमा जानुहोस् ट्याबले वा एरो कीले ल नेम NAME space sorry next cell address ल अब इन्टर गर्नुहोस् त सर ओके अब नि सर हजुरले दुईजना विद्यार्थीको डाटा फिल गर्नुहोस् न सिरियल नम्बर 1 2 अनि नेम र एड्रेस फिल गर्दै गर्नु होला त ल सर म केही बेर पश्चात यहाँहरुको लागि म यो फाइल च्याटमा राखिदिँदै गर्छु त्यतिन्जेल सर त्यो काम गर्दै गर्नु होला ल र हजुरले सरसर्ती त्यो बोर्डरको देखाउनुहोस् अलाइनमेन्टको कुराहरु छ है त्यो कुराहरु देखाउनु होला ओके फाइल आएको छ ओके सर म्यामहरुले डाउनलोड पनि गर्न सक्नुहुन्छ ल अब एड्रेसमा पनि केही फिल गरिदिनुहोस् सर म हाम्रो टङ्क सरलाई म अनम्युट गर्छु है त टङ्क सर हजुर अनम्युट पहिला गर्नु होला ल ल सर हजुरलाई स्टे अनम्युटेड भन्ने आयो त्यहाँ हजुर ओके ल धन्यवाद ल अब टङ्क सरलाई म के आग्रह गर्न चाहे भने त्यो सिरियल नम्बर नेम एड्रेस छ नि सर त्यतिलाई सर र सेलेक्ट गर्नुहोस् त सर सिरियल नम्बर नेम र एड्रेसलाई मात्रै माथिको हेडिङलाई मात्रै माथि सिरियल नम्बर यस सिरियल नम्बरमा क्लिक गर्ने सर SN मा ओके ल अब सर यसलाई बोल्ड बनाइदिनुहोस् ल ओहो सबै सेलेक्ट गर्नु होला नि ल सिरियल नम्बर नेम र एड्रेस तिनै एउटा सर एकैचोटीमा यस हो त्यसरी त्यहाँ क्लिक गर्ने ओके यस ओके बोल्ड गर्नुभयो अब ठुलो गर्नुहोस् सर फन्ट साइज अलिक बढाउनुहोस् फन्ट साइज बढाइदिनुहोस् त्यो 11 लाई 11 बाट ल ठिकै छ ओके 16 ठिक छ अब कलर पनि परिवर्तन गरिदिनुहोस् सर कलर यसलाई ब्लू कलरको बनाइदिनुहोस् त सर ए बाट चाहिँ है तपाईले त्यो चाहिँ ब्याकग्राउन्ड कलर हो अर्थात हाइलाइटर हो है त्यो ए बाट चाहिँ हो सर ए यस ओके ल ठीक छ अब जस्तो त्यो सिरियल नम्बरको सिधै मुनि 1 र 2 राइट ह्यान्ड साइडमा आयो नि है सर त्यो राइट ह्यान्ड साइडको 1 र 2 लाई सेन्टर गर्नुहोस् त सर 1 र 2 लाई पहिला सिलेक्ट गर्ने 1 र 2 दुवैलाई एट अ टाइममा सिलेक्ट गर्नुपर्छ है एट अ टाइममा गर्नु पर्थ्यो ल ठीक छ अब सेन्टरमा क्लिक गर्नुहोस् तल्लो चाहिँ सेन्टर हो सर त्यो चाहिँ भर्टिकल हो हैन ओके ल ठीक छ अब सर मैले यहाँलाई के अनुरोध गरे भने यो सिरियल नम्बर नेम एड्रेस 1 2 अप टु बेतामन यसको त बोर्डर हुँदैन यतिखेर देखिए तापनि भरे प्रिन्टमा त हुँदैन सो भने यतिलाई बोर्डर एप्लाई गर्नुस् त सर बोर्डर एप्लाई गर्नको लागि सिरियल नम्बरमा पहिला बस्ने सिरियल नम्बरबाट बसेर सुइए यता बिर्तामठसम्म आउने सर भयो त सर हजुरको स्क्रिन ए बोर्डर नै लगाइसक्नु भएको छ ओके ठिकै छ हैन निकै ढिलो आयो सर हजुरको स्क्रिन सेयर त्यसकारण होला ओके ल धन्यवाद सर हामीले अब अर्को के हेरेको थियौं भने तत्काललाई यति नै थियो सर अरु के थियो यस्तै होला सर के थियो अब त्यहाँ फन्ट साइज बढाउने भयो बोल्ड गर्ने भयो अब इटालिक र अन्डरलाइन पनि इटालिक त्यो सिरियल नम्बर नेम एड्रेसलाई इटालिक पनि गरिदिनुहोस् हेडिङलाई इटालिक गर्दै एउटालाई हजुर कुनलाई गर्नुभयो सर एक नम्बरलाई इटालिक गर्दै
देखिएकै छैन हजुरको स्क्रिन कि मेरोमा त्यस्तो भएको कि प्रब्लम हजुरको जो स्क्रिन पज जस्तो भएर बसिरहेको छ कुनै इफेक्ट देखिएको छैन सर र अरू सर म्यामहरुकोमा के छ जीवन सर के छ हजुरकोले देख्दै हुनुहुन्छ देखिएको छ स्क्रिन देखिरहेको छ उहाँले बोर्डर चाहिँ सबै उहाँको जुन प्रिन्टेड उहाँले टाइप गर्नुभएको भन्दा बढी अरू अन्य सेलहरूमा पनि बोर्डर लगाएको देखिरहेको छ ल त्यो बोर्डरमा यति मात्रै गर्दैछु नि त ठिकै छ ल मैले अहिले भर्खरै च्याटमा पठाएको फाइललाई यहाँहरूले प्र्याक्टिसको लागि हो त्यो फाइल जसरी अहिले हाम्रो टङ्क सरले त्यही फाइलभित्र उहाँले काम गरिरहनु भएको छ यहाँहरूले पनि त्यो अहिले भर्खरै आएको फाइललाई ओपन गरेर यसैबाट हामी प्र्याक्टिस गर्छौँ ओके एकै किसिमको कार्य गर्छौँ त्यसको लागि हो ल बोर्डर भइसक्यो है सर तपाईँको बोर्डर भयो अनि हुन्छ सर ल ठिक छ धन्यवाद सर यहाँलाई हस् हुन्छ हुन्छ सर हस् माथि स्टाफ सेयर छ सर ओके ल टङ्क सरले केही बेसिक कुराहरू हामीले गरेको देखाइसक्नु भएको छ हामीले फन्ट कलर हेऱ्यौँ बोर्डर लाइन हेऱ्यौँ अन्डरलाइन इटालिक बोल्ड फन्ट साइज हेऱ्यौँ सो यति रह्यो प्याराग्राफ सरी क्यारेक्टर फर्मेटिङको अन्तर्गतबाट अब हामी आजको दोस्रो टपिकमा प्रस्थान हुन्छ त्यो हो प्याराग्राफ फर्मेटिङ सो प्याराग्राफ फर्मेटिङ गरिराख्दाखेरि अलाइन टेक्स्ट ऱ्याप टेक्स्ट टेक्स्ट डिरेक्सन अटोफिट श्रिङ्क टेक्स्ट हेर्नु होला र यतापट्टि के देख्दै हुनुहुन्छ सायद यो यहाँहरूले केही पनि बुझ्नुहुन्न यतिखेर यो के हो जस्तो भइरहेछ ओके अब हामी हेर्छौँ अलाइन टेक्स्टको लागि यो अहिले भर्खरै पनि हाम्रो सरले गर्नु भइसकेको छ टङ्क सरले जस्तो यहाँनिर मैले टेक्स्ट अलाइन भन्ने एउटा टेक्स्ट लेखेकै छ यसको अलाइनमेन्ट अहिले यसलाई ठुलो गरेर हेरौँ केही बेर यतिखेर हेर्दाखेरि यो बोर्डर अनुसार यसको स्पेस यति लामो हो यति ठुलो हो तर यतिखेर यसको अलाइनमेन्ट कतापट्टि छ त लेफ्ट साइडतिर रहेको छ यतिखेर भने यसलाई होम ट्याबबाटै हामीले होम ट्याबबाटै हजुरले सेन्टर गर्नुभयो सेन्टरमा जान्छ राइट गर्नु भने राइटमा जान्छ सो लेफ्टमा सेन्टर लेफ्ट राइट यहाँ जहाँ म क्लिक गर्दैछु अनि त्योभन्दा माथिबाटको रहेको चाहिँ यो चाहिँ भर्टिकल हो यो चाहिँ भर्टिकल हो सो यो अलिकति ठुलो छ यहाँ टेक्स्ट म यहाँ पनि लेख्छु लाइक धारा लेखेँ सरी अर्जुन धारा यतिखेर यो सेलको हेर्नुहोस् त ओभरअल यो सेलको कहाँनिर छ देब्रेतिर अनि एकदम बटम लाइनमा छ नि देब्रेतिर त यो देब्रे भइहाल्यो ठिक छ यो बटम लाइन भएको कारणले यो बटम लाइनमा छ यसलाई अलिकति माथि उठाउनु पर्यो भने भर्टिकल अलाइनमेन्ट माथि टपमै पुर्याउनु पर्यो भने यो हो सो यो भर्टिकल अलाइनमेन्ट हो यो र सेन्टर गर्दा तल झार्दाखेरि सो यति तपाईको होराइजन्टल अलाइनमेन्ट चाहिँ यो तल्लो हो भने माथिको अलाइनमेन्ट चाहिँ भर्टिकल अलाइनमेन्ट हो है त यो कुरा बुझिदिनु पर्छ यहाँले सो कुनै पनि टेक्स्टको वा कुनै पनि नम्बर वा केहीको तपाईले अलाइनमेन्ट चेन्ज गर्नु पर्यो भने पहिला टेक्स्टलाई सेलेक्ट गर्नुहुन्छ र त्यसपश्चात यहाँ यसरी कन्भर्ट गरेर कुन हजुरलाई इच्छा लाग्छ त्यो अनुसार गर्नुहुन्छ सो माथिको भनेको भर्टिकल रहेछ तलको चाहिँ होराइजन्टल र भर्टिकलको इफेक्ट साँच्चीकै हेर्नको लागि सपोज अहिले यो टेक्स्ट अलाइनको हाइट हेर्नुहोस् त कत्रो छ हाइट एकदम कम्ती छ नि भने यतिखेर तपाईँ यहाँ सेन्टर गरे पनि टप गरे पनि खासै फरक देख्नुहुन्न तर तपाईको जब यो रोको हाइट एकदम ठुलो छ नि अहिले हो अब जब ठुलो छ अनि मात्र यसको इफेक्ट देख्न सक्नुहुन्छ भर्टिकलको चाहिँ सो भने रोलाई त्यस्तो ठुलो बनाउन के गर्ने त सपोज रो नम्बर 21 भनेर राखे रो नम्बर 21 को हाइट हेर्नुहोस् त कत्रो छ यत्रो मात्रै छ भने यसलाई ठुलो सानो गर्नको लागि यहाँबाट 21 को बटममा हेर्नुहोस् त बटम बोर्डरमा बस्दा अब यसरी गर्नुभयो भने यो ठुलो बन्छ है रो नम्बर 21 यत्रो हाइटको भयो सो यो तरिका के रहेछ यहाँनिर 21 को उदोपट्टिको भाग त्यो बोर्डरमा जहाँ हिजो हामीले डबल क्लिक गरेको थियौं माथि कलमको नेम सेलेक्ट गर्दाखेरि हो त्यो पोर्सनबाट यसरी थिचेर तल सार्दिने हो अनि रोको हाइट बढ्छ ओके
सो अहिले म टप गर्छु ए अब बल्ल देखिन्छ सो रोको हाइट हुन चाहिन्छ तपाईले भर्टिकल अलाइनमेन्ट को इफेक्ट देख्नको लागि यो रह्यो अलाइनमेन्ट को कुरा अब र्याप टेक्स्ट भनेको के हो त अब हेरौं यहाँ अहिले मेरो टेक्स्ट कति छ र्याप टेक्स्ट एक्जाम्पल भनेर लेखिरहेको टेक्स्ट कति मेरो यो कलममा आटेको छैन अनि टेक्स्ट एक्सटी देखि एक्जाम्पल सम्म अर्कोतिर गएको छ भने अब म यसैलाई फिट गर्नको लागि हिजो हामीले के जानेको हो यहाँनेर डबल क्लिक तर आज यो र्याप टेक्स्टले चाहिँ के काम गर्दो रहेछ त भनेर भन् जस्तो यो कलममा जब तपाईको कन्टेन्ट आटेन त्यस बखत हजुरले कन्टेन्ट हटाउनका लागि डबल क्लिक गर्नुभएको हिजो सो डबल क्लिक गर्दा त आट्यो ठीक छ कसरी आट्यो तपाईको कलमको विड्थ नै बढेर टेक्स्ट जति छ त्यो भन्दा अलिकति बढेर चाहिँ तपाईको टेक्स्ट एडजस्ट भयो तर आज हामी यो तरिकाले एडजस्ट हैन कि कलमको विड्थ यथावत राख्ने नबढाउने तर र्याप टेक्स्ट एक्जाम्पल भन्ने चाहिँ त्यही पार्टिकुलर यही सेल भित्रै आट्नु पर्यो भने यस बखत हजुरले गर्ने हो र्याप टेक्स्ट सो अहिले म यो ठाउँमा छु र माथिनेर यहाँनेर र्याप टेक्स्ट पाउनुहुन्छ WRAPTEXT र्याप टेक्स्टमा क्लिक गर्नुभयो भने तपाईको हेर्नुस् अब के भयो त अटोमेटिकली रोको हाइट अघि चाहिँ हामीले कलमको विड्थ बढाएर अटाएको थियौं डबल क्लिकले ओके तर र्याप टेक्स्टले चाहिँ के गर्दो रहेछ कलमको साइजलाई केही पनि परिवर्तन नगर्ने रहेछ र यो कन्टेन्ट जति लामो थियो त्यसलाई यही सेलमा अटाउनु पर्ने हुँदा रोको हाइट अटोमेटिकली बढाइदिँदो रहेछ सो यो तरिकाले पनि कहिलेकाहीँ हामीले टेक्स्टलाई एडजस्ट गर्नुपर्ने रहन्छ सो यस बखत र्याप टेक्स्ट WRAPTEXT है त र्याप टेक्स्ट यो हो र्याप टेक्स्टको अर्थ र्याप टेक्स्टको अर्थ तपाईले कसरी बुझ्नु पर्यो भने कुनै पनि कलमलाई फर एक्जाम्पल यहाँनेर राखौं अर्जुनधारा म्युनिसिपालिटी लेख्दा हेर्नुस् त वास्तवमा यो सेलको एड्रेस यति परसम्म गयो यसलाई अटाउनको लागि हामीले हिजो जानेको यहाँ डबल क्लिक गर्दा के भयो त तपाईको कलमको विड्थ तन्क्यो नि त सो कलमलाई चाहिँ नबिगारिकन कलमको विड्थलाई नबिगारिकन अर्जुनधारा म्युनिसिपालिटी यत्रै सेलमा आट्नु पर्यो यतिकै चौडाइ भएकैमा आट्नु पर्यो भन्ने सवाल आउँदाखेरि हजुरले के गर्नुहुने रहेछ र्याप टेक्स्ट सो र्याप टेक्स्ट गर्दा यसरी हुन्छ ओके अनि हजुरको सेम कलमको विड्थ बढेन तर यतिखेर के चाहिँ बढ्ने रहेछ रोको हाइट चाहिँ बढ्ने रहेछ सो यो हो र्याप टेक्स्ट अब अर्को कुरा आउँछ टेक्स्ट डाइरेक्सन हेर्नुस् त यहाँहरुले देख्दै हुनुहुन्छ साइन्स म्याथ इंग्लिश कम्प्युटर कस्तो फर्केको छ ओके यो कहिलेकाहीँ चाहिन्छ हामीलाई हेडिङहरु विशेष गरी एक्सेल स्कुल स्टुडेन्टको मार्क लेजर बनाउँदाखेरि यो प्रयोग गर्यो भने अलिकति हाम्रो कन्टेन्ट अटाउन सजिलो हुन्छ सो एनीवे यस्तो बनाउन अब हामी सिक्छौं सो यहाँनेर म लेखिदिन्छु टेक्स्ट डाइरेक्सन 1 अर्कोमा टेक्स्ट डाइरेक्सन 2 टेक्स्ट डाइरेक्सन 3 भनेर लेखेला अब म यसलाई तन्काइदिन्छु एकचोटी सर ल हामी यसलाई देखेको छौं देखिराखेका छौं म बढाउँछु यसलाई ल हामीले देखिरहेको टेक्स्ट डाइरेक्सन 1 टेक्स्ट डाइरेक्सन 2 र टेक्स्ट डाइरेक्सन 3 अब यो पहिलो टेक्स्ट डाइरेक्सन 1 लाई चाहिँ पुरै ठाडो बनाएर हेरौं त कहाँबाट हो त त्यस्तो गर्ने हामी होम ट्याबमै छौं है होम ट्याबमै रहँदाखेरि थोरै त्यो भर्टिकल अलाइनमेन्टको यतापटि हेर्नुस् है यसलाई ओरिएन्टेसन भनिन्छ तर यहीबाट हामी यसको टेक्स्ट डाइरेक्सन डिफाइन गर्न सक्छौं सो काउन्टर क्लकवाइज एंगल क्लकवाइज भर्टिकल टेक्स्ट रोटेट टेक्स्ट अप रोटेट टेक्स्ट डाउन ओके कस्तो खालको चाहियो हजुरलाई सो अहिले म रोटेट टेक्स्ट अप गरे भने यसो गरे भने यो किसिमको हुने रहेछ टेक्स्ट डाइरेक्सन 1 भनेको यस्तो रह्यो सो अब टेक्स्ट डाइरेक्सन 2 मा जान्छु म यहाँ गएर यसको यो ड्रप डाउन ओरिएन्टेसनको ड्रप डाउन मा गएर म यो गर्छु त यसले चाहिँ यो किसिमको गर्दिने रहेछ एकदम बोरिङ गर्यो यसले चाहिँ अलिक अप्ठ्यारो खालको गर्यो ठिकै छ यो पनि एउटा टेक्स्टको डाइरेक्सन हो अब अर्को हामी हेर्न सक्छौं यहाँ गएर
एंगल क्लकवाइज भन्यो यसले चाहिँ तपाईको 45 डिग्रीमा लाने रहेछ है। अब अर्को पनि राखौं है त यहाँनिर, त्यसो भए डाइरेक्सन 4 भनेर राखौं ल। यसलाई अलिक ठुलो गरौं। यो टेक्स्ट डाइरेक्सन 4 लाई म यहाँनिर गएर है फर्मेट सेल अलाइनमेन्ट भन्नेमा क्लिक गर्नु होला। यो आफैले चाहेको जस्तो बनाउनको लागि फर्मेट सेल अलाइनमेन्टमा गएपश्चात हजुरले अब यहाँ हेर्नुस् त घुमाउन आफैले पाउन सक्नुहुन्छ। कतिको घुमाउने, जस्तो यो टेक्स्ट डाइरेक्सन कति एंगलमा छ, सायद 45 डिग्रीमा होला। यसलाई चाहिँ सपोज यतिको थोरै स्ल्यान्टिङ मात्र गर्ने 15 डिग्रीमा हो भने ओके गरौँ त के हुन्छ कि यो 15 डिग्रीमा मात्रै भयो। सो हामी आफैले घुमाउनु पर्ने अवस्था आयो भने कहाँ जाने रहेछौं, यो ओरिएन्टेसनको फर्मेट सेल अलाइनमेन्टमा गएर हामीले आफ्नै किसिमको यहाँबाट यो ओरिएन्टेसन चाहिँ परिवर्तन गर्छौं। यसरी 75 डिग्री 56 45 ओके, अर्को छ -5, अर्को छ -45, कतातिर घुमाउने हजुर है, एकदम 0 डिग्री प्लेन गर्ने हो भने यो हो। सो अहिलेलाई म यो कति डिग्री 75 डिग्री भने, सो म ओके गरिदिन्छु। यो 75 डिग्रीमा गयो यो टेक्स्ट। सो यो किसिमले हामी टेक्स्टको डाइरेक्सन मेन्टेन गर्न सक्छौं। त्यसको लागि सर्वप्रथम हजुरले टेक्स्ट लेख्नुहोस् अनि टेक्स्टको सेलमा क्लिक गरेर यहाँनिर यो ओरिएन्टेसनमा गएर यहाँ मध्ये कुनै मन पर्यो त पर्यो, ठिकै छ, हैन आफ्नै तरिकाको गर्ने हो भने चाहिँ फर्मेट सेल अलाइनमेन्ट। सो आफैले गर्ने चाहिँ यहाँबाट। सो यो भयो हाम्रो टेक्स्ट डाइरेक्सन। अब यो अटो फिट भनेको हामीले जानिसकेका छौं, त्यो डबल क्लिक गर्दाखेरि अटो फिट हुन्छ, त्यही हो अटो फिट भनेको। अटो फिट फेरि एकचोटी म देखाउँछु यहाँलाई। यहाँनिर राखौं सपोज आज चाहिँ 24th डे ट्रेनिङ भनेर राखौं, 24th डे ट्रेनिङ भनेर राखेँ। यो आँटेन अहिले। सो यसलाई अटो फिट गर्नको लागि डबल क्लिक गर्दाखेरि अटोमेटिकली एडजस्ट हो। यसलाई हामी अटो फिट भन्छौं डबल क्लिकले है। सो अबको अन्तिम अर्को बाँकी छ श्रिङ्क टेक्स्ट। श्रिङ्क टेक्स्ट भन्नाले चाहिँ कस्तो हो भने यहाँनिर राख्नु त, जस्तो म राख्छु गुड आफ्टरनुन नमस्कार अर्जुन धारा भनेर राखेँ। कति ठुलो टेक्स्ट छ नि यो है, अर्थात् ठुलो त यो अर्थले ठुलो भन्न खोजेको हो कि मैले यो आँटेन नि त, त्यसकारण अब यतिखेर यसलाई कलमको विड्थलाई नबिगारिकन त्यतिकै एडजस्ट गरेर राख्ने तरिका रहेछ एउटा र्याप टेक्स्ट। र्याप टेक्स्टले के गर्छ, कलम चाहिँ बढाइदिन्छ है, यसरी रो चाहिँ रोको हाइट बढाइदिन्छ। तर यस्तो पनि नगर्ने, तपाईको रो पनि नबढ्ने कलम पनि नबढाइकन यसलाई जसरी हुन्छ यहाँ अटाउनु पर्यो भनेर कसैले च्यालेन्ज गर्यो भने हजुरले के गर्नुहुन्छ, तपाईलाई के चाहिँ यो सबै डिलिट गर्नु पर्यो, नमस्कार अर्जुन धारालाई त डिलिट गरिदिनु पर्यो हैन नि, त्यसो त फेरि डिलिट गरेर त भएन। हजुरले जति लेखेको छ टेक्स्ट, यो सबै टेक्स्टलाई कलमको विड्थलाई पनि ढलफल नगरिकन रोको हाइटलाई पनि ढलफल नगरिकन यसलाई जत्रो छ त्यत्रैमा एडजस्ट गरेर राख्नु पर्यो भने हजुरले के प्रयोग गर्नुहुन्छ, श्रिङ्क टेक्स्ट। सो यसको लागि चाहिँ श्रिङ्क टेक्स्ट हजुरको यसैमा जानु भएर फर्मेट सेल अलाइनमेन्ट गर्नु भयो भने यहाँ भित्र पाउनुहुन्छ। फर्मेट सेल अलाइनमेन्टको यहाँनिर श्रिङ्क टु फिट भन्ने छ है, श्रिङ्क टु फिट, यसलाई ओके गरिदिनुस् त। अब हेर्नुस् हजुरको न कलम बढ्यो न रो बढ्यो, तर गुड आफ्टरनुन नमस्कार अर्जुन धारा भने आँटेकै छ अहिले। सो अहिले मैले जुम गरेर 235% पुर्याउँदा बल्ल भिजिबल खालको भयो भने तपाईको के भयो भने अहिले कलम पनि बढेन, रोको हाइट पनि यथावत रह्यो, अनि पनि तपाईको यति लामो टेक्स्ट अटोमेटिकली यही सेलमा एडजस्ट भएर बस्यो भने यसो यो किसिमले एडजस्ट गर्ने दिन आयो यहाँलाई यदि भने हजुर कहाँ जानु हुने रहेछ, यो ओरिएन्टेसनको फर्मेट सेल अलाइनमेन्टमा जानु भयो भने पनि हुन्छ। यहाँ भित्रको यो श्रिङ्क टेक्स्ट श्रिङ्क टु फिट गर्दा पनि भयो, नभए यो अलाइनमेन्टको यो ड्रप डायलग लन्चर बक्स छ
यसमा क्लिक गर्नुभयो भने पनि यहाँ त्यही अप्सन आउँछ है श्रिङ्क टु फिट सो यति रह्यो दोस्रो टपिकको अब मैले यहाँहरूमध्ये कोही एकजना सकभर फर्स्ट टाइम त्यही छ मापदण्ड चाहिँ र सकभर यो फाइल भएको सरनेम आइदिनु भयो भने धेरै सजिलो हुन्छ ल लु ओके अब आउन सक्नुहुन्छ यहाँहरू मध्ये कोही एकजना ओके कृष्ण सर यहाँलाई स्वागत छ ल यहाँसँग पनि पक्कै पनि यो फाइल छ भन्ने मलाई लाग्छ ल सर यहाँ लाइन गएर धेरै छुटो पनि भन्दै हुनुहुन्छ अब अहिले नै यसैलाई हेर्नु भयो भने पनि सायद कभर हुन्छ होला जसले छुटाउनु भएको छ सर म्यामहरू विशेष हेरिदिनु होला अब सर हामी प्याराग्राफ उयसमा छौँ तलको त्यो प्याराग्राफ सिटमा टपिक क्यारेक्टर प्याराग्राफ इन्सर्ट डिलिट फिल ह्यान्डल क्लिपबोर्ड भन्ने छ नि सर तल हेर्नुहोस् त सिट हिजोको सिट 1 सिट 2 सिट 3 कहाँ थियो सर हो त्यस्तै त्यहाँनिर चाहिँ प्याराग्राफ सिटमा जाने प्याराग्राफ लेखेकोमा यस ओके अब यही हो अघिको मैले देखाइरहेको कुरा पनि यही थियो जस्तो अब हामी सबैभन्दा सुरुमा अलिकति माथि जाउँ त सर टपिक पहिलो हेरौँ पहिलो टपिक ल टेक्स्ट अलाइनको टेक्स्ट है टेक्स्टको अलाइनमेन्ट ल कुन हो त्यसलाई नै लेखौँ ल हो त्यसको लागि अहिले हजुरले राइट गरिदिनुहोस् त ओके क्लिक गरिदिनुपर्छ ओके राइट गयो सेन्टर गयो अब मास्तिरको गरिदिनुहोस् त सर हो त्यसको चाहिँ केही पनि इफेक्ट हामी देख्दैनौँ किन नदेखेको अरे सर रोको हाइट सानो भएको हुनाले रोको हाइट बढाउनको लागि 4 को मुनि यस ओके भेरी गुड ल अब चाहिँ सर हजुरले त्यो भर्टिकल अलाइनमेन्ट सेन्टर गर्नुहोस् न ओके टप ओके अब बटम गरिदिनुहोस् त भर्टिकलको बटम ओके भेरी गुड अब सर हजुरले अहिले तपाईँ टपमा हुनुहुन्छ भर्टिकल अलाइनमेन्टको है अब भर्टिकल अलाइनमेन्ट टपमा भइराख्दाखेरि ओके बटममा झर्नुभयो हजुरले अहिले कुन होराइजन्टल चाहिँ कुन अलाइनमेन्टमा हुनुहुन्छ होराइजन्टल चाहिँ सेन्टरमा हुनुहुन्छ अब राइट अलाइन गरिदिनुहोस् त सर राइट अलाइन ओके ल अलाइनमेन्टको कुरा यति रह्यो हाम्रो दुई किसिमको अलाइनमेन्ट हुँदो रहेछ एउटा भर्टिकल एउटा होराइजन्टल भर्टिकल को अलाइनमेन्टको इफेक्ट देख्नको लागि चाहिँ हाम्रो रोको हाइट अलिकति ठुलो हुन चाहिने रहेछ र भर्टिकल सरी होराइजन्टल हेर्नको लागि चाहिँ त्यस्तो आपत छैन जुन डिफल्टमा जत्रो हाइट हुन्छ त्यसैमा हामी देख्न सक्छौँ सो यो रह्यो अलाइनमेन्टको कुरा अब सर ऱ्याप टेक्स्ट एक्जाम्पल छ नि तपाईको टेक्स्ट कति हो सर त्यहाँ लेखिएको हेर्नुहोस् त WRAPTEXT ले पल्लो सेलमा पनि कुदेर गएको छ नि है भने यसलाई अब ओके यस त्यहाँ बस्नु भयो भने हेर्नुहोस् त हजुरको कलम चाहिँ यथावत रह्यो कलमको साइज कुन हो सर कलमको साइज माथि केमा क्लिक गरिदिनुहोस् न हो कलमको हेर्नुहोस् त त्यहाँ चौडाइ हेर्नुहोस् त चौडाइ यत्रैमा आट्यो यो अब तर चौडाइ यत्रैमा आटिराख्दाखेरि के चाहिँ बढ्यो त सर के चाहिँ बढेको छ रो नम्बर 5 चाहिँ बढेको होला सायद 5 चाहिँ बढ्यो रो नम्बर 5 को हाइट चाहिँ बढेको छ है फेरि कन्ट्रोल जेड गर्नुहोस् त सर एकचोटि हामी स्योर हौँ 5 को हाइट कत्रो थियो पहिला कन्ट्रोल जेड अझै कन्ट्रोल सँग जेड ओके ल अब सर रो नम्बर 5 लाई क्लिक गर्नुहोस् त ल रो नम्बर 5 को हाइट विचार गरौँ है त हामी ठीक छ हाइट यत्रो छ अब के को विड्थ हेरौँ त सर कलम नम्बर के को विड्थ ल यत्रो रहेको छ अब भने हामीले ऱ्याप टेक्स्ट गर्न लाग्दैछौँ ऱ्याप टेक्स्टले साँच्चीकै कलमलाई असर गर्छ त्यहाँबाट एकछिन पहिला ऱ्याप टेक्स्टलाई क्लिक गर्नुपर्छ ऱ्याप टेक्स्टलाई तल ओके ठिकै छ ल त्यहाँ यस्तो जसरी अहिले हजुरले गर्नुभयो नि हजुरको यो केमा भए जति सम्पूर्ण डाटालाई अहिले यो इफेक्ट लाग्थ्यो यसो गर्दा चाहिँ तर लकिली अन्य अरू चाहिँ खाली भएको हुनाले खास अरूमा केही पनि देखिएन अनि अहिले हामी यो एक्जाम्पल दिए अब रो 5 को हाइट बढ्यो नि सर है एकदमै ल यो रह्यो ऱ्याप टेक्स्टको कुरा अब सर अर्को के छ टेक्स्ट डिरेक्सन ओके ल सर हजुरले एउटा ठुलै सेलमा लेखिदिनुहोस् ल ओके ल त्यसैलाई टेक्स्ट अलाइन लेन नै गरिदिउँ ल त्यसको यस त्यहाँबाट गएर ओके जाने त्यहीँनिर हो त्यसलाई ओरिएन्टेसन भन्छ
क्लिक गर्नुहुन्छ सर हजुरले त्यहाँ कृष्ण सर डिस्कनेक्ट हुनुभयो कि क्या हो कृष्ण सर म्युट पनि अनम्युटै हुनुहुन्छ कृष्ण सर त हुनुहुन्छ फेरि उहाँकोमा केही प्रब्लम आए जस्तो छ ठिकै छ उहाँले ओके ओके कोही अर्को सर म्याम आइदिनु हुन म लाइन नै गएछ सर अहिले धेरैजना घट्नुभयो सो 48 मात्रै भयो 48 मा जानु साह्रै दुःख लाग्दो कुरा रह्यो यो चाहिँ है 83 थियो अब 48 आधी नै झर्छ साह्रै नमजा भइगयो नि यो त के गर्ने 5-10 मिनेट यो कुरा अब अहिले जति प्रेजेन्ट छ उहाँहरूलाई अहिले तपाईले दिनु न ठिकै छ हस् ओके हुन्छ यहाँहरुमध्ये कोही एकजना फेरि आइदिनु होला त अब हामी उपस्थित मध्येबाट स्क्रिन शेयर गरेर आइदिनु होला र ओके डीएन सर यहाँलाई स्वागत छ ल यहाँले पनि आजको मैले पठाएको फाइल राख्नु भएको छ कि छैन सर छ भने त्यसै फाइलमा जाउँ छैन भने पनि हामी कुनै एक्सेल नयाँ ओपन गरेर पनि गर्न सक्छौं हुन्छ ल ओके ए ओके उहाँले पनि प्र्याक्टिस गरिरहनु भएको रहेछ ओके भेरी गुड छ ल जसरी सर यो टेक्स्टलाई चाहिँ 45 डिग्री बनाउनु भएछ नि सर यो प्रोसेस देखाइदिनुस् न हामीलाई त्यति भए पुगिहाल्छ ओके ओके फर्मेट सेल अलाइनबाट गर्नुभयो ल ठिक छ ल ल ल राम्रो घुमाउनु भयो ओके हेरौँ ओहो भेरी नाइस ल सर यसलाई प्लेन सिधामा ल्याउनुहोस् त लु प्लेन हाम्रो जुन डिफल्टमा हुन्थ्यो नि त्यो डिफल्टमा ल्याउने कसरी हो डिफल्टमा ल्याउने चाहिँ तलै छ फर्मेट सेल अलाइन अनि त्यसको डिग्री कहाँ छ सर अहिले 90 मा छ हैन माथि हो त्यसलाई बटारेर सुई तलको बिच सेन्टर कालोमा ल्याउने यस 0 डिग्री ल 0 गर्ने 0 डिग्री 0 हुनुपर्छ 1 छ स्टेट त्यहाँ 1 लेखेकोमा 0 गर्दा पनि हुन्छ सर हजुर लेख्दा हैन लेखिदिनुहोस् सर त्यहाँनेर माथि बढाउनु चाहिँ पर्यो माथिको यस अब ओके सो यसरी हामीले फेरि है जति डिग्रीमा घुमाउन पनि सकिन्छ ल हाम्रो सरबाट यो कुरा आउँदै थियो टेक्स्ट डाइरेक्सन अब अटो फिट लगभग भइहाल्छ अब सर एउटा श्रिङको देखाइदिनुहोस् त सर हजुरले कुनै एउटा सेलमा चाहिँ केही टेक्स्ट लेख्नुहोस् त सर अर्कै नयाँमा हुन्छ त्यसमा केही अलिक लामो टेक्स्ट लेख्नुहोस् ल माथि यो सगरमाथा राख्दा हुन्छ ल के लेख्नु पुष्पकमल दाहाल लेख्दै हुनुहुन्छ ल ओके पुष्पकमल दाहाल इन्टर गर्नुहोस् त सर ल पुष्पकमल दाहाल यतिखेर एउटा सेलको कन्टेन्ट भए तापनि दुईटा सेलमा पस्न पुगेको छ यो र यतिखेर पुष्पकमल दाहाललाई एडजस्ट गर्न हामीले अटो फिट जानेको छौं ओल्लोमा चाहिँ क्लिक गर्नुपर्छ सर पुष्प PUSP हो त्यहाँ चाहिँ हो हजुर यी झुकिन्छौं है हामी अर्कोमा पनि देखिन्छ अर्कोमा क्लिक गरिराख्नु हुन्छ त्यो केही पनि छैन खाली छ सो अब यसलाई चाहिँ कलमको विड्थलाई पनि नबिगारी रोको हाइटलाई पनि नबिगारी यथावत फिक्स गरेर राख्नका लागि हामी त्यो अलाइनमेन्ट छ नि सर माथि हो त्यसको त्यो लन्चर बक्स या त्यहाँनेर जान सक्छौं त्यहाँबाट गएर श्रिङ टु फिट गर्छौं र ओके गर्छौं ओके हेर्नुस् त न कलम बिग्रियो न रो बिग्रियो बराबर यथावत हाइटमा तर कन्टेन्ट चाहिँ खुम्चिएर बस्यो सो यो हो श्रिङ टु फिट ओके धन्यवाद डिएन सर यहाँलाई ल अब आजको अर्को टपिक तर्फ म अब प्रस्थान हुन चाहन्छु 51 जना मात्रै छौं सर त्यही त धोका थियो अब एकछिनमा 5-10 मिनेटमा सबै जोडिनुहुन्छ अनि हाम्रो त अहिलेको छुटो भन्नुहुन्छ त्यतिखेर दोहोर्याउनु पर्ला कि त्यही त है त्यतिखेर चाहिँ फेरि गाह्रो हुन्छ
ठिकै छ सर, बिस्तारै स्लोली जाँदै गरौँ होला। उहाँहरू आउनुभयो भने पनि ठिकै छ, नआउनु भएको खण्डमा हेरौँ के विकल्प के हुन सक्छ। हुन्छ सर। हामी एकदम स्लोली जाउँ है त, ल त्यसो भए ल ठिक छ। अहिले म यहाँहरूलाई एउटा प्रपर इन्डिकेसनको लागि के देखाउन चाहे भने, जस्तो अहिले रो नम्बर 4 ल, रो नम्बर 17 लाई म येलो कलर लगाइदिएँ, ठिक छ। रो नम्बर 17 लाई, रो नम्बर 18 लाई चाहिँ अर्को कलर लगाइदिन्छु। ल अब हामी यहाँहरूले प्रष्ट देखिरहनु भएको छ, रो नम्बर 17 पहेँलो कलर छ, रो नम्बर 18 चाहिँ ब्लू कलरको छ भने अब हामीले के सिक्दैछौँ आज, इन्सर्ट रो भने। अब सपोज हजुरलाई यस्तो रो चाहियो कि 17 र 18 को बीचमा एउटा रो चाहियो, 17 र 18 को बीचमा एउटा नयाँ रो चाहियो भने के गर्ने, यस वखत तपाईले यो रो हेडलाई क्लिक गर्नुहुन्छ है। जहिले पनि अप साइडतिर, डिफल्टमा अप साइडतिर, रोको केसमा अपतिर थपिन्छ, कलमको केसमा चाहिँ लेफ्ट साइडतिर थपिन्छ, यतातिर थपिन्छ नयाँ थपेको। ओके, रोको सवालमा माथितिर थपिन्छ भने तपाईले कुनलाई सिलेक्ट गर्दा चाहिँ माथि थपिँदा ठिक हुन्छ त? तपाईलाई चाहिएको छ 17 र 18 को बीचमा भने अब कुनलाई सिलेक्ट गरेर इन्सर्ट गर्नुहुन्छ त नयाँ? किनकि म के भन्दैछु भने इन्सर्ट रोको केसमा चाहिँ माथितिर जुन सिलेक्ट गरिन्छ त्यसको माथितिर नयाँ रो थपिन्छ भन्दैछु म भने 17 र 18 को बीचमा चाहिने हुँदा हामी के नै गर्छौँ, डाउट छैन, 18 लाई सिलेक्ट गर्छौँ यसरी र राइट क्लिक गरेर इन्सर्ट गर्छौँ। राइट क्लिक कहाँ गरेँ मैले, त्यही 18 मा राइट क्लिक गरेँ, राइट क्लिक यही गरेर इन्सर्ट गरेँ। अब हेर्नुहोस् नयाँ त थप्यो तर त्यो ब्ल्याङ्क सरी येलो कलरमा आइरहेको छ, केही फरक परेन। यसलाई हामी अर्को गर्न सक्छौँ, अर्थात् नो फिल गर्न पनि सक्छौँ ल है। यसरी हामीले बिचमा थप्न सक्यौँ रोको सवालमा। रो जहिले पनि के हुन्छ डिफल्टमा माथिल्लो, जसलाई सिलेक्ट गर्नुहुन्छ, सपोज अहिले म यहाँनिर एउटा कलर लगाइदिउँ अनि यहाँहरूलाई प्रश्न हुन्छ होला पक्कै पनि। ल यहाँनिर अहिले कालो कलर लगाइदिएँ, कालो सेतो पहेँलो। ल सेतो सरी कालो र पहेँलोको बीचमा कतिवटा रो छ, एउटा रो छ नि। अब हजुरले 17 लाई राइट क्लिक गर्नुहोस् त, 17 लाई राइट क्लिक गरेर इन्सर्ट गर्नुभयो भने के हुँदो रहेछ, कालो र पहेँलोको बीचमा अहिले कतिवटा रो भयो त, दुईटा। भने पनि जहिले पनि हजुरले सिलेक्ट गरेको रो भन्दा माथिपट्टि थपिन्छ नयाँ थप्दाखेरि। ओके, यो रह्यो रो कसरी थप्ने भन्ने सवालमा। अब अर्को छ कलम कसरी इन्सर्ट गर्ने। सो अब म कलमलाई हाइलाइट गरेर देखाउँछु। सो अहिले म कलम आईलाई फिल गरेर देखाउन चाहन्छु, लाइक यस्तो। अनि के को यसमा म फेरि यता फिल गर्छु, सपोज यो किसिमको। अब हेर्नु होला, जस्तो के र आई को बीचमा के छ, एउटा जे भन्ने कलम छ। अब हजुरलाई अझै चाहियो, एउटा कलम चाहियो, आई र के को बीचमा एउटा कलम चाहियो हजुरलाई भने कसलाई राइट क्लिक गर्नुहुन्छ, आईलाई गर्नुहुन्छ कि केलाई? कलम थप्ने सवालमा जसलाई क्लिक गर्नुहुन्छ, राइट क्लिक गर्नुहुन्छ, त्यो भन्दा देब्रेतिर नयाँ थपिन्छ भने बीचमा थप्नु छ हजुरलाई भने कुनमा सिलेक्ट गर्दा बेस्ट हुन्छ? पक्कै पनि केमा। सो राइट क्लिक है, के को हेडिङमा राइट क्लिक इन्सर्ट गर्दा हेर्नुहोस् त दुईटा भयो, नयाँ थप्यो। सो यो हो तरिका हाउ टु इन्सर्ट कलम र रो। अब यसै गरी डिलिट को कुरा पनि रहेको छ यहाँ, डिलिट रो, डिलिट कलम। ल यो आई नम्बरको जुन कलर लागेको छ, यो कलमलाई डिलिट गर्नु पर्यो भने राइट क्लिक डिलिट, राइट क्लिक। फेरि यहाँ भित्र राइट क्लिक होइन नि है, यहाँ भित्र राइट क्लिक गर्दा पनि अप्सन त आउँछ तर थप म तपाईलाई अर्को क्वेशन सोध्छ। सो यो लफडामा नपसौँ, हजुरले डाइरेक्ट कलमको नेममा राइट क्लिक गरिदिनु होला, कलमको नाममा चाहिँ राइट क्लिक अनि डिलिट। ओके, अब रोलाई डिलिट गरौँ त, यो 20 नम्बर जुन यस्तो कलरवाला छ यसलाई डिलिट गरौँ, राइट क्लिक
डिलिट, राइट क्लिक, डिलिट। अब हाम्रो सर म्यामहरु बटाबट थपिने क्रममा हुनुहुन्छ। अब पार्टिसिपेन्ट्स यहाँहरु जति हामी 50 एकाउन्न जना थियौं, यहाँहरु मध्येबाट अब उहाँहरुलाई चाहिँ क्लास हुन्छ है त। अब ठीक छ, उहाँहरु धैर्य साथ बस्नुहुन्छ। डिलिट रो र कलमको त्यो कुरा रह्यो। अब मर्ज र अनमर्ज सेलको कुराहरु गरौँ। फर एक्जाम्पल यहाँनेरि म के राख्न चाहे भने इंग्लिश, म्याथ, साइन्स, सोशल को माथि यहाँनेर मलाई सरी सब्जेक्ट्स भनेर राख्नु भयो। तर अब यस्तो चाहनु भयो कि तपाईले सब्जेक्ट्स भनेर यति एउटा सेल, दुईटा, तीनटा, चारवटा सेल, यो चारवटा सेललाई हजुरले के गर्न चाहनु भयो? सपोज एउटा, त्यसलाई एउटा बनाउनु भनेको मर्ज हो। त्यो भनेको मर्ज गर्न चाहनु भयो। सो मर्ज गर्नको लागि तपाईलाई सर्वप्रथम तपाईको डाटा ठीक छ, डाटा पछि अन्य अरु पनि यसरी सिलेक्ट गर्दै जानुस्। कतिवटा एउटा बनाउने हो हजुरले है, त्यति एउटालाई पहिला सिलेक्ट गर्नुहुन्छ र जब तपाईको सिलेक्सन कम्प्लिट भयो तब हजुर हामी होम ट्याबमै छौं। यहाँ मर्ज एन्ड सेन्टर भन्ने छ, मर्ज एन्ड सेन्टर। सो यसमा क्लिक गर्नुभयो भने अब यो एउटा सेल भयो हेर्नुस् है। र सेन्टर पनि भयो, यसलाई लेफ्ट ल्याउन सक्यो, राइट पनि लान सक्यो। र हुनलाई यो एउटा सेल हो। यो एउटा सेल, अर्को, दुईटा, चारवटा सेललाई अहिले यहाँ कतिवटा सेल भयो? एउटै भयो। मिन्स यसलाई भन्छौं हामी मर्ज सेल। अब यो चारवटा सेललाई एकीकृत गरेर एउटा सेल बनेकोलाई मर्ज गर्यो भनिन्छ भने अब अनमर्ज भनेको चाहिँ यसैलाई क्लिक गरेर, जसलाई मर्ज गर्यो त्यसैलाई क्लिक गरेर फेरि मर्ज एन्ड सेन्टरमै क्लिक गर्नुभयो भने त्यो अटोमेटिकली अनमर्ज हुन्छ, अर्थात् उसको पुरानो स्ट्याटसमा आउँछ यो। सो यो हो अनमर्ज र मर्ज भनेको। सपोज अब फेरि पनि मर्ज गरौँ, सब्जेक्ट्स, अर्को यो सेल र यो सेललाई एउटा बनाउनु छ भने यतिलाई पहिला सिलेक्ट गर्नुहुने रहेछ, अनि मर्ज एन्ड सेन्टरमा जानुहुन्छ। मर्ज एन्ड सेन्टर गरेपछि एउटा सेल बन्यो र डाटा पनि सेन्टरमा आयो। तर सेन्टर पछि हजुरलाई लेफ्ट ल्याउन सक्नुहुन्छ, राइट पनि लान सक्नुहुन्छ, ओके, सेन्टरै पनि छोड्न सक्नुहुन्छ। यो कुरा त अलाइनमेन्टको कुरा, प्रब्लम भएन। तर यो जुन मर्ज गर्यो यसलाई फेरि अनमर्ज गर्नको लागि चाहिँ यसैमा बस्ने र सिम्पली मर्ज एन्ड सेन्टरमा क्लिक गरिदिनु भयो भने त्यो अटोमेटिकली अनमर्ज हुन्छ। ओके, यति कुरा रह्यो। इन्सर्सन रो, कलम, डिलिसन अफ रो एन्ड कलम, मर्ज अनमर्ज कलम। ल ओके, अब हामी पार्टिसिपेन्ट्स पनि 79 जना भएको छौं। ल अब यहाँहरु मध्ये कोही आइदिनुहुन्छ स्क्रिन शेयर गरेर, र भर्खरै मिस गर्नुभएको सर म्यामहरुले अब यहाँको स्क्रिनबाट उहाँहरु क्लियर हुनुहुन्छ। ल ओके, कोही एकजना आइदिनु होला। ओके, चन्द्रकला भट्टराई म्याम, यहाँलाई स्वागत छ। हजुरसँग त्यो एक्सेलको फाइल छ भने त्यसै ओपन गरौँ, नभए हजुरको आफ्नै कुनै एक्सेल आफ्नै ओपन गर्दा पनि भयो। एक्सेल ओपन गरेर जाउँ। माथि देखिदैछ? यस, ओके। ल म्यामले हिजो गर्नुभएको एक्टिभिटिजको वर्क बुक निकाल्नु भएको रहेछ। ठीक छ म्याम। अब आजको जति पनि सर म्यामहरु मिस हुनुभएको थियो उहाँहरुले म्याम हामीले कहाँबाट सुरु गर्नुपर्छ पर्यो भने नि प्याराग्राफको स्ट्रिङ टेक्स्ट यो त भइसकेको थियो। अब ठीक छ, इन्सर्सन अफ रो र कलम। ल अब म म्यामलाई के अनुरोध गरे भने रो नम्बर 6 मा क्लिक गर्नुस् त म्याम। रो नम्बर 6 मा, यस, त्यहाँनेरि गएर माथिको त्यो पहेँलो कलर लगाइदिनुस्, पहेँलो कलर। ल ठीक छ। अब रो नम्बर 8 मा क्लिक गर्नुस्। रो नम्बर 8 लाई क्लिक गरेर त्यसलाई चाहिँ अर्को कलर लगाइदिनुस् त, पहेँलो हैन, अर्को हैन हैन, उतापट्टि पहेँलोको, यस, ड्रप डाउन त्यसको उदो फर्केको एरो छ नि, पहेँलो बकेटको उदो फर्केको एरो, यस, त्यहाँबाट अर्को ब्लू कलर गरिदिनुस् न। ल अब हामी म्यामको, चन्द्रकला म्यामको स्क्रिनमा के प्रष्टसँग देख्दैछौँ भने रो नम्बर 6 पहेँलो कलर भएको छ, रो नम्बर 8 चाहिँ कस्तो भन्ने यो लाइट ब्लू खालको कलर भएको छ। ल अब म्यामले रो कसरी हाल्ने
भन्ने कुरा उहाँले देखाउनु हुनेछ र मैले अघि पनि उद्घोष गरेको थिएँ रो भनेको चाहिँ जुन रो नम्बरलाई राइट क्लिक गरेर इन्सर्ट गर्नुभयो त्यो भन्दा जस्ट माथिपट्टि इन्सर्ट हुन्छ भने म्याडम अब मलाई 6 र 8 को बिचमा अहिले एउटा रो छ अझै अर्को पनि रो चाहिएको छ मलाई 6 र 8 को बिचमा अझै नयाँ रो चाहिएको छ मलाई भने रो 8 मा राइट क्लिक अनि इन्सर्ट ओके हेर्नुस् त दुईटा थप्यो नि त्यहाँ है दुईटा भयो ठीक छ म्याम अब 6 को माथि 6 र 5 को बिचमा एउटा चाहिएको छ राइट क्लिक 6 लाई राइट क्लिक अनि इन्सर्ट तर यहाँ हामी केही पनि फिल गर्न सक्दैनौँ त्यही एउटा समथिङ हाइलाइट जस्तो भएर आएको ओके यो रह्यो कसरी रो थप्ने आफूलाई चाहिँदाखेरि भन्ने कुरा अब हामी कलममा जाउँ कलममा कलम नम्बर ए लाई हाइलाइट गरिदिनुस् त म्याम त्यसलाई कुनै जे कलर छ त्यसैलाई पोखिदिनुस् हैन पहिला त ए लाई क्लिक गर्नु पर्यो म्याम यस ओके रातो अब कलम नम्बर सी लाई र एउटा कुरा यहाँहरुलाई के भान नहोस् भने कलम र रो हाल्नका लागि चाहिँ पहिला कलर फिल गर्नु पर्दो रहेछ अनि मात्र गर्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ हैन नि यो फेरि मैले यहाँहरुलाई प्रष्ट रूपमा कतापटि आउँदो रहेछ त भन्ने कुरा देखाउनका लागि चाहिँ यसो गरेको सो अब कलर भइसकेपछि अब हामीलाई कहाँ आउँदैछ भनेको त प्रष्ट थाहा हुन्छ नि सो ए र सी को बिचमा के छ एउटा सेतो वाला बी छ अब भने मलाई ए र सी को बिचमा जुन एउटा मात्र छ अझै अर्को पनि कलम चाहियो भने कसमा राइट क्लिक गर्ने म्याम ए मा राइट क्लिक गर्ने कि सी मा यस सी मा राइट क्लिक गर्ने सी मा राइट क्लिक गरेर इन्सर्ट यस यति गर्दाखेरि उ बिचमा थपेको अब हामीलाई फिल भयो नि त्यसैकारण यो कलरको महत्त्व यहाँ रह्यो भने महत्त्व जस्ट केही छिनलाई बुझ्नको लागि मात्र हो यहाँहरूले बुझेपछि यो गर्नु पर्दैन ओके सो कलम थप्दाखेरि जहिले पनि लेफ्टतिर थपिँदो रहेछ रो थप्दा जहिले पनि अप्पर साइडमा थपिँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो र थप्नका लागि हामी कलम थप्ने हो भने कलमको नेममा राइट क्लिक इन्सर्ट रो थप्ने हो भने रोको नम्बरमा राइट क्लिक इन्सर्ट है त्यति मात्र हो अब म्याडमले भर्खरै थप्नु भएको बी र सी सपोज दुईटा बी र सी लाई एट अ टाइममा डिलिट गर्नु पर्यो भने म्याम के गर्नुहुन्छ बी को हेडमा क्लिक गर्नुहुन्छ हो सुई यहाँ उता जानुहुन्छ थिचेको थिचै बी मा पहिला क्लिक गर्नुस् त म्याम ओके राइट क्लिक हैन म्याम मैले अहिले हाम्रो के चाहना आयो भने म्याम बी र सी लाई एट अ टाइममा डिलिट गर्ने सो त्यसमा थिचेको थिचै सी तिर सर्ने थिचि राखेर ओके यस अब मात्र राइट क्लिक गर्ने राइट क्लिक डिलिट यस यसो गर्दाखेरि दुईटालाई एट अ टाइममा पनि डिलिट गर्न सकिने रहेछ ओके ठीक छ म्याम अब त्यो ए र बी को जुन रातो र अर्को कलर छ नि म्याम यो दुईटैलाई एट अ टाइममा डिलिट गरिदिनुस् ए र बी कलम मलाई चाहिएन ए बाट सही यता बी तिर सर्नुहुन्छ पहिला थिचेर यस अब राइट क्लिक डिलिट ओके फाइन अब म्याडम मलाई 10 8 9 7 नै चाहिएन रो यस थिचेको थिचै माथि सर्नुहुन्छ पहिला यस यस ओके अब राइट क्लिक डिलिट ओहो के भन्छ म्याम अघि राइट क्लिक गर्दा सेलेक्सन प्रोसेस चाहिँ अफ भएछ फेरि म्याम 6 बाट तल झरेर 9 सम्म आउनुस् त हेडमा यस थिचेको थिचै अब माउस टक्क छोड्नुस् राइट क्लिक ती 9 देखि 6 भित्रको कुनै स्थानमा राइट क्लिक गर्ने राइट क्लिक कुनै स्थानमा राइट क्लिक डिलिट ओके यसरी हामी रो पनि डिलिट गर्न सक्छौं कलम पनि डिलिट गर्न सक्छौं ओके सर म्यामहरु भर्खरै जो आउनु भयो कृपया उहाँहरुको के छ यसमा भर्खरै आउनु भएर हामीले रो कसरी हाल्ने कलम कसरी हाल्ने हालेकोलाई कसरी डिलिट गर्ने यति कुरा सिकेको छौं पक्कै पनि यहाँहरु पनि क्लियर हुनु भएको छ भन्ने मैले बुझेको छु हस् म्याडम यहाँलाई धेरै धेरै धन्यवाद माथि स्टप शेयर छ म्याम ल ओके अब म फेरि आजको अर्को विषयवस्तु फिल ह्यान्डल
तर्फ जाँदैछु। यो फिल ह्यान्डल हेर्नु होला, यो एकदम महत्त्वपूर्ण छ। यो फिल ह्यान्डल हामीले हिजो जानेकै कुरा हो हुन त यो। र फिल ह्यान्डल गरिराख्दाखेरि जस्तो यहाँनिर मैले झापा लेखेर यो झापाको यो फिल ह्यान्डलबाट यसरी ताने भने सबै झापै झापा हुन्छ। तर आज म यहाँनिर डे भनेको सन्डे लेखेँ मैले। सन्डेको अब यो फिल ह्यान्डलले तान्छु त हेर्नुहोस् त अटोमेटिकली स्याटरडेसम्म हुने रहेछ। स्याटरडेबाट अझै नागेर गएको भए फेरि सन्डेबाट रिपिट हुन्थ्यो भने डेको लागि एक्सलले आफै दिन्छ। सन्डे, मन्डे, ट्युसडे, वेडनेसडे आफै दियो है। अब हजुरले मन्थको सवालमा पनि मन्थ सिम्पल जनवरी मात्र लेख्नुभयो हुन्छ, JAN लेख्दा मात्र पनि हुन्छ। अब यति लेखेपछि बाँकी आफै यसको फिल ह्यान्डलबाट लिन सक्नुहुन्छ हजुरले। ओके ल, यसरी हामी मन्थ पनि लिन सक्छौँ है। सो यसको सट्टा अब JAN को सट्टा हजुरले पुरा नाम लेख्नु भएको थियो, सपोज जनवरी भनेर राख्नुभयो र यसको फिल ह्यान्डल तान्नु भयो भने यसरी पनि दिन्छ यसले। सो पुरा नाममा पनि दियो। अब नम्बरको सवालमा यो त हामीले हिजो जानेकै कुरा रह्यो। 1 इन्टर अनि 1 को चाहिँ हामीले सुइँ यसरी तान्दाखेरि के आयो? 111 आयो। यसको यहाँ फिल सिरिज गर्यो भने यो हो एउटा तरिका हिजो जानेको। अर्को तरिका पनि हामीले हिजै सिकेको छौँ, 1 लेख्ने 2 लेख्ने। अब यो 1 र 2 लाई दुवैलाई सेलेक्ट गर्ने र 2 को फिल ह्यान्डलबाट उदो झर्नु भयो भने अटोमेटिकली नम्बर जेनेरेट हुन्छ। यो एउटा तरिका थियो। अब अर्को पनि तरिका थियो हामीले हिजो सिकेको, 1 लेख्ने, ठीक छ। अब 1 को बक्स सेलमा बसेर यहाँ जाने र कन्ट्रोल की दबाउने। कन्ट्रोल की को सहायतामा उदो ड्र्याग गरेर छोडिदिने हो भने अटोमेटिकली नम्बर पनि के हुँदै आउँछ तपाईको अटोमेटिकली जेनेरेट हुँदै आउँछ। ओके, यो भयो नम्बर कसरी ल्याउने भन्ने 2-3 तरिका हामीले हिजैदेखि यसलाई फलो गरिरहेको छौँ। आज पनि यो रिपिट हुन आइपुग्यो, ठिकै कुरा छ। र अब यहाँ अड नम्बरको अर्थ के हो? अड भनेको जस्तो 1 अनदर, अर्को कुन हो? 3। ओके, अब तपाईलाई 1 र 3 यसले संकेत गर्यो यो 1 र 3 को बिचमा कति ग्याप छ? कतिको ग्याप छ? 2 को ग्याप छ है। भने अब यो दुईटालाई सेलेक्ट गरेर उदो झर्नु भयो भने तपाईको अड नम्बर आउँछ। 1 3 5 7 9 11 13 15 17 19 कति छिटो हुने रहेछ तपाईलाई अड नम्बर देखाउनु पर्यो भने। अब पनि इभन नम्बर देखाउनु पर्दा पनि त्यस्तै हो। हजुरलाई 2 पछि अर्को चाहिँ के हो? 4। दुईटा चाहिँ एटलिस्ट लेख्नै पर्छ है त। र यसरी गर्दिनु भयो भने 2 4 ओके 2 4 6 8 10 12 यसरी पनि आयो। भने यो अड इभन को सवालबाट हामीले के बुझ्न सकिन्छ भने फर एक्जाम्पल 10 20 कतिको ग्याप भयो? 10 20 मा 10 को हो नि। अब यो दुईटालाई सेलेक्ट गरेर यसो गर्दिनु भयो भने के हुने रहेछ त? 20 30 40 50 60 70 80 90 100 भनेको यो किसिमले पनि हामीले फिल ह्यान्डल प्रयोग गरिराख्दाखेरि यति सजिलैसँग डाटाहरू छिटो तरिकाले फिल गर्न सकिने रहेछ है। यो इभन नम्बर भन्ने अघि हुनलाई मैले ओपनिङ गरे 2 4 बाट, तर त्यसको कन्सेप्टबाट हामीले के अर्को नयाँ भन्न सक्छौं त भन्दा यहाँनिर चाहिँ सपोज अहिले हजुरले 100 राख्नुभयो, अर्कोमा 200 राख्नुभयो। अब भने तपाईको ग्याप कति हो त? बुझिगयो अब अहिले 1 र 200 को ग्यापमा 100 छ। सो अब उसको दुईटालाई सेलेक्ट गरेर फिल ह्यान्डल तान्नु भयो भने अब 300 400 500 टाइप गर्नै परेन है। सो यो तरिकाले हामी नम्बरको सिक्वेन्स जेनेरेट गर्न सक्छौं। अब अर्को हेर्नु होला, रेशियो भनेको छ 1/2 गरियो अहिलेलाई
अलिकति ठुलो गरौँ योलाई यसको फिल ह्यान्डल तानी हेरौँ हेर्नुहोस् त 1/3 1/4 1/5 1/6 1/7 1/8 हुँदै हुँदै 1/11 अनि यहाँहरू कतिपय म्याथमेटिक्स सरहरू पनि हुनुहुन्छ यो बाई तर अर्कै बाई छ सर भन्ने यहाँलाई पक्कै पनि जिज्ञासा लागिरहेको छ योलाई चाहिँ के हो भने मैले 1/2 गरेर गर्दाखेरि चाहिँ डेटमा लगिदिने भएको हुनाले मैले यो स्ल्यास जुन 1/2 लेख्दाखेरि अटोमेटिकली यसले डेटमा लगिदिने भएको हुनाले मैले त्यसलाई ओभरकम गर्नलाई ब्याकस्ल्यास प्रयोग गरेको मात्र हो ओके ब्याकस्ल्यासले त्यस्तो अन्यथा नलिदिनु होला र यति गरिसके पश्चात ल हेरौँ अब यसको पनि रेसियो हेर्नु यहाँ सक्छौँ हामी ल 1/4 इन्टर 1/8 इन्टर अब हेर्नुहोस् 1/4 1/8 को डिफरेन्स कति छ अब यतिकै क्रमले बढ्दै जान्छ 1/12 1/16 1/20 1/24 1/28 हुँदै हुँदै 1/40 सो यो कुरा रह्यो फिल ह्यान्डल पक्कै पनि यहाँले बुझ्नुहुन्छ यसको लागि सरस्वती अब मैले भन्दा पनि यहाँको स्क्रिनबाट चाहिँ यो अझ हामी थप बुझ्ने प्रयास गर्छौँ लु त एकजना सर म्याम सकभर आइदिनु होला जो भर्खर फर्स्ट टाइम हुन्छ पक्कै पनि उहाँको सेयर भन्ने जस्तो सर म्याम आउनुभयो भने बेस्ट ल बेसराज अधिकारी सर आउनुभयो ल हो कि धन्यवाद सर यहाँसँग पनि यही फाइल रहेछ यसलाई एकछिन चाहिँ ठुलै गरौँला सर म्याक्सिमाइज गरिदिनु होला माथि म्याक्सिमाइज क्रस छेउको बन्द गर्न लाग्दाको बिचको त्यो बक्स उतापट्टिको त्यो होइन यस उहाँलाई त्योले प्रब्लम दिएको छ जस्तो बुझे मैले ठिकै छ सर तपाईँले यताबाट तन्काउन सक्नुहुन्छ नि यहाँनिर यो पोइन्टमा जानुहोस् त सर त्यो पोइन्टमा ल ओके ल भइहाल्यो अब डेको टाइम आयो नि त्यहाँनिर सर सन्डे लेख्नुहोस् त डेको मुनि सन्डे इन्टर गर्नु ओके अब सन्डेमा बस्ने सन्डेमा क्लिक गर्नुपर्छ र त्यसको फिल ह्यान्डलबाट तान्दाखेरि आफै अटोमेटिकली अन्य डेट्सहरू अन्य डेहरू अटो जेनेरेट हुँदो रहेछ भन्ने क्लियर भयो त्यसै गरी मन्थमा जानुहोस् सर जनवरीको लागि फुल नेम लेखे पनि भयो सर्टकट नेम राख्दा पनि भयो सर्टकट चाहिँ JANFEB त्यस्तो वाइ ओके ल इन्टर अब जनवरीको फिल ह्यान्डलबाट तानिदिनुहोस् ल ठिक छ ओके सेप्टेम्बर अझै उहाँले तान्नु भएको भए अझ तल डिसेम्बरसम्मै जान्थ्यो यो है ल अक्टोबर अझै ल ठिकै छ भइगयो सर बुझिगयौँ हामीले ल अब नम्बरको सवालमा 2-3 मेथड छ सर हिजो पनि सिकेको थियौँ हामीले ल कुनै एउटा मेथडबाट ट्राई गर्नुहोस् सर हजुरले ल पक्कै पनि उहाँले कन्ट्रोल दबाउनु भएको छ हो कन्ट्रोल की दबाउँदा त्यो प्लस अझै सानो एउटा प्लस आउँछ ल त्यो भयो एउटा अब अड नम्बरको लागि सर लु हजुरको अड नम्बर कतिबाट सुरु गरौँ 3 बाट सुरु गरे पनि भयो 1 बाट सुरु गर्दा पनि भयो सर जेबाट गरे पनि ल 5 इन्टर अब अर्को अड नम्बर सपोज 7 लाई स्किप गरेर 9 गर्नुभयो भने ल ठिक छ इन्टर ल अब 5 र 9 लाई सिलेक्ट गर्ने यस अब 9 को फिल ह्यान्डलबाट उदो सर्ने यति गर्दाखेरि सबै अड नम्बरहरू आयो र उतिकै समान ग्यापले 5 र 9 मा ग्याप जति थियो त्यतिकै ग्याप अन्तर हुँदै हुँदै बाँकी सबै अड नम्बर जेनेरेट भयो सो इभन नम्बरलाई प्रयास गर्नु सर 2 4 बाटै गरौँ ल यसलाई एकदम सजिलो हो यो ओके 4 अर्को कति राख्नुहुन्छ सर 8 ल ठिक छ अब सर दुईटालाई सिलेक्ट ओके अनि तल सरिदिनुहुन्छ यस ओके अब यहाँ हामी के देख्न सक्छौं भने हरेक नम्बरको बिचमा 4 को ग्याप रहेको छ ओके अब रेसियोको लागि चाहिँ सर हामी ब्याकस्ल्यास को प्रयोग गर्छौं ल सर
हैन त्यो स्ल्यास हैन सर त्यो तपाईको किबोर्डको ब्याक स्ल्यास छ नि सर ब्याक स्पेस छेउमा छ सर अथवा कहाँ हो यो किबोर्ड अनुसार फरक पर्छ हेर्नु होला सर यस ओके भेट्नुभयो ट्याक्कै इन्टर गर्नुहोस् एकचोटि यस अनि फेरि माथिल्लोमा बसेर ओके ल यो तरिकाले रेसियोहरू पनि र अब यहाँहरूलाई म हाम्रो को हुनुहुन्छ भने भेषराज सर म यहाँलाई अनम्युट गर्छु ल भेषराज सर ल भेषराज सर यहाँ अनम्युट गरिदिनु होला स्टे अनम्युटमा क्लिक गरिदिनु होला स्टे अनम्युट भन्ने आइसक्यो भेषराज सर म फेरि ट्राई गरेँ त्यहाँ हेरिदिनु होला भेषराज सर स्टे अनम्युट भनेर आयो अप्सन तपाईलाई स्टे अनम्युट गर्नु होला यस भेषराज सर यस सर ओके भेषराज सर एकचोटि त्यो सन्डे मन्डेमा गइदिनुस् त त्यो सन्डे मन्डे त इंग्लिशको कुरा आयो अब यहाँलाई के जिज्ञासा लागेको छैन सर यसको अल्टरनेटिभमा नेपालीमा लेख्न मिल्छ आइतबार सोमबार लेख्न पाए कति राम्रो हुन्थ्यो है जनवरीको सवालमा वैशाख जेठ असार साउन लेख्न पाए कति मजा आउँथ्यो ओके अब ट्राई गरि हेरौँ त सर एकचोटि तपाईकोमा युनिकोड छ सर युनिकोड छ सर छ है ल ओके अब फेरि एकचोटि भनिदिनुहोस् है भन्दै हुनुहुन्छ ल ओके हरिनारायण खतिवडा सरले भन्दै हुनुहुन्छ ल एकचोटि सर र यो सबैलाई मेटेर नि सर रि गरिदिनुहोस् न हजुरले ल फेरि यहाँ रिक्वेस्ट आएको छ सबैलाई मेटिदिनुहुन्छ अनि फेरि सुरु गर्नु ओके ल अब एकछिन हामी एकदम ध्यान दिएर हेरौँ ल डेमा जस्तो सन्डे मात्र लेखेर इन्टर गर्नुभयो भने रोमन त्यो युनिकोड चाहिँ बदल्नु पर्छ इन्टर गर्नुहोस् त ल पहिला इन्टर ल वैशाखको फिल ह्यान्डलबाट तान्नुहोस् त के हुँदो रहेछ छोडिदिनुहोस् त ल सबै वैशाखै भयो यो त प्रब्लम भयो नि है हो यो समस्या हो हाम्रो अब सर तपाईको त्यो रोमनलाई बदल्नुहोस् त सर उता हुँदैन सर यहाँबाट उपाय लाग्दैन त्यो रोमनलाई बदल्नुहोस् त अर्थात् युनिकोडलाई चाहिँ इङ्ग्लिस बनाउनुहोस् त सर ल इङ्ग्लिस बनाउनु भयो सर यसलाई मेटेर सन्डे ट्राई गर्नुहोस् ल अहिले यहाँ फिल ह्यान्डलको एकचोटि रिपिट भन्दै हुनुहुन्छ सो सन्डे लेखेर ट्राई गरिदिनुहोस् त सर हो अब यहाँ कुमार सरले जता फर्केको स्ल्यास प्रयोग गर्नुभयो यो स्ल्यास होइन सर अर्कोतिर फर्केको प्रयोग गर्नु होला ल कुमार सर अर्कोतिर फर्केको हो है स्ल्यासलाई प्रयोग गर्नु होला अब मन्थमा पनि ट्राई गर्नुहोस् त सर मन्थमा एउटा टाइप गर्ने जस्तो त्यहाँ जनवरी हो ल अब जनवरीको फिल ह्यान्डल तानिदिने ल ओके धन्यवाद सर यहाँलाई अब एकैताल रेसियोमा गइदिनुहोस् त सर हजुरले रेसियो अनि एउटा अड नम्बरको पनि गरौँ ल रेसियोमा चाहिँ 1 ब्याकस्ल्यास होला सर त्यहाँ अहिले एकजना सरले मलाई च्याटमा सोध्नु भएको छ ब्याकस्ल्यास है त यो प्रयोग गर्नु होला हुँदैछ सर ठिकै छ ओके भयो सर ल ओके ठीक छ है यो किसिम अब सर अड नम्बरको सवाल बुझिदिनुहोस् त हजुरले 1 3 अर्कोमा 3 हो अब यति दुईटा इन्टर हो अब यति दुईटालाई सिलेक्ट गर्ने र यहाँनिर सर र उदो तान्दिने हो भने 1 र 3 5 6 7 हुँदै हुँदै बढ्छ ओके अब इभन नम्बरको केसमा सर तपाईले 100 राखिदिनुस् त 100 100 इन्टर 200 हो अब इन्टर
ल अब यो दुईटालाई सेलेक्ट गरेर उदो फिल ह्यान्डल तानिदिनुहोस् त के हुने रहेछ हरेकमा ग्याप 100 को ग्यापले नयाँ नम्बर जेनेरेट हुन्छ ल यति कुरा रह्यो है त यो फिल ह्यान्डल हस् धेरै धेरै धन्यवाद छ यहाँलाई माथि स्टप शेयर भन्ने छ सर यस ओके अब यो कुरा रह्यो पक्कै पनि यहाँहरूलाई जिज्ञासा आएको थियो सन्डे मन्डे आइतबार सोमबार मङ्गलबार लेख्दा आइतबार मात्र लेखेर उदो तान्दा तल शनिबारसम्म आइले कति राम्रो हुन्थ्यो 1 2 को सबल टेन्सन रहेन रहेछ अड इभनको केसमा सबल टेन्सन छैन डे र मन्थमा पनि प्रब्लम भएन इङ्ग्लिस डे मन्थमा तर हाम्रो नेपाली डे मन्थ लगायत अन्य अरू कुराहरू पनि हामीले बनाउन सक्छौँ सो त्यो बनाउने नम्बर पनि नेपाली नम्बर नेपालीको चाहिँ त्यो पनि आउँछ सर अहिले केही छिनमा आउँछ ल ओके र आजको पहिलो सत्रको लास्ट टपिक रहेको छ कट कपी पेस्ट र पेस्ट स्पेसल कट भनेको कस्तो के हो त अब हेरौँ बुझौँ म पहिला यसलाई थोरै अलिक ठुलो गरेर राखौँ ल हेर्नुहोस् अब सिरियल नम्बर राखिएको छ सिरियल नम्बरमा म यहाँनिर कोही विद्यार्थीको फिल गर्छु नेम छेत्री दमक टु राम गोपाल अर्को राखौँ यहाँ मोट यति राखौँ राम गोपाल ल ल अब हेर्नु होला यो रमेश छेत्रीलाई म एक किसिमको कलर लगाइदिन्छु यो राम गोपाललाई अर्को कलर लगाइदिन्छु ल हेर्नु होला है त माथि हेडिङलाई चाहिँ अर्को कलर लगाइदिन्छु ल यसलाई बोल्ड पनि गर्छु र यसको कलरलाई म अलिकति ग्रीन कलर अलिक स्वाएन अलिकति अर्कै लगाउनु ल ओके अब हामी के देख्दैछौँ यहाँ भने सिरियल नम्बर नेम एड्रेस भित्र डाटाहरू के छ दुईजना स्टुडेन्ट अथवा कोही व्यक्तिको रेकर्ड छ यहाँनिर अब कटले के गर्दो रहेछ कपीले के गर्दो रहेछ भन्ने कुरा र दुवै यो कट र कपी गरेको आइटमलाई पेस्ट गर्नलाई हामी यही हो सिंगल पेस्ट तर पेस्ट जस्तै अर्को छ फेरि पेस्ट स्पेशल भन्ने पनि छ यहाँ यो पनि आज हामी हेर्छौँ सो पहिला सर्वप्रथम ल म रमेश छेत्रीलाई यो ठाउँबाट कपी गर्न चाहन्छु सो यतिलाई सेलेक्ट गर्ने यसरी सेलेक्ट गर्ने प्रोसेस आएको छ हामीलाई अब दुईटा अप्सन छ हजुरलाई कट गर्न तीनटै अप्सन छ यसैको यही पनि छ कट एउटा यहाँ छ यो कट होम ट्याबमा हुनुहुन्छ कट यहीँनिर छ अर्को कपी छ है अहिले हामी सर्वप्रथम कपी ट्राई गर्छौँ ल सो कपीमा क्लिक गर्दाखेरि सानो कमीलाई हिँडे जस्तो देखिँदो रहेछ कपीमा क्लिक गरे हुन्छु मैले अब यहाँ बसेर यहाँ जानुहोस् त अब पेजको ड्रप डाउनमा बस्दा यही हो पेस्ट स्पेशल को यहाँ विविध कुराहरू छ हेर्नुहोस् यसमा जाँदा त्यस्तो आयो यहाँ जाँदा त्यो किसिमको आयो यसमा यस्तो आयो है विविध छ यहाँनिर सो अहिले हामी के गर्छौँ त यो पेस्ट अर्थात् यसलाई किप सोर्स फर्मेटिङ भन्छ यसलाई यो पेस्टको भेराइटिज रहेछ कि यहाँनिर यो भेराइटिजलाई चाहिँ हामी पेस्ट स्पेशल भन्छौँ सो यो सोर्स फर्मेटिङ गर्दाखेरि चाहिँ के रह्यो भन्दाखेरि अब हामीले के देख्न सक्छौँ भने जस्तो एउटा यो एस्केप यसलाई यो कमिला जस्तो कुदेकोलाई अफ गर्नको लागि चाहिँ किबोर्डको एस्केप ESC छ है किबोर्डमा एस्केप की छ त्यो प्रेस गर्नुपर्छ अब यहाँनिर कपी गरिराख्दाखेरि के देख्यो भने यहाँ पनि रमेश छेत्रीको छ यहाँ पनि रमेश छेत्रीको डाटा छ भनेपछि डुप्लिकेट हुँदो रहेछ कपी गर्दा चाहिँ कपी भनेको डुप्लिकेट हो वास्तवमा अब म अर्को ट्राई गर्छु रामगोपालको टु रामगोपाल बिर्ता मोडलाई कपी गरे सरी सेलेक्ट गरे
र यहाँनेर छ कट कन्ट्रोल एक्स पनि सर्टकट की छ नभए राइट क्लिक गरेर कट पनि गर्दा हुन्छ राइट क्लिक गरेर कट गर्दा पनि हुन्छ सो कुनै अप्सन प्रयोग गर्न सक्नुहुन्छ हजुरले ओके कट गर्छु म र यो स्थानमा बसेर म पेस्टको लागि कन्ट्रोल भी सर्टकट की प्रेस गर्छु ल कन्ट्रोल भी गरे भने हेर्नुस् रामगोपाल यो ठाउँबाट हराएर यो नयाँ ठाउँमा आइपुग्यो भनेपछि कटले चाहिँ के गर्दा रहेछ त कटले चाहिँ तपाईको सुरुको सोर्स भनिन्छ त्यो सोर्समा ग्याप भएर डेस्टिनेसनमा मात्र आउँदो रहेछ र यो कुरालाई फेरि हजुरले मल्टिपल टाइम्स पेस्ट गरिरहन सक्नुहुन्छ कन्ट्रोल भी सरी मल्टिपल टाइम्स पेस्ट गर्नको लागि चाहिँ हामी यहाँनिर क्लिपबोर्डको प्रयोग गर्छौँ मल्टी पेस्ट पर्पजको लागि चाहिँ हामीले क्लिपबोर्ड प्रयोग गर्नु पर्थ्यो त्यो मिस भएछ ठिकै छ हामीले कटको अर्थ के बुझौँ भने कट भनेको चाहिँ सोर्समा हराएर डेस्टिनेसन पेस्ट भएको ठाउँमा जाने रहेछ भन्ने देखियो कपीले चाहिँ डुप्लिकेट गर्दा रहेछ यहाँ प्रश्न देख्दैछ डुप्लिकेट भयो कटले चाहिँ मुभ गरेको वास्तवमा मुभ भनिन्छ नि हामी मोबाइलको मेमोरीमा कहिलेकाहीँ की फोटोहरू मुभ गर्छौँ नि मुभ गरेको स्थानबाट रहँदैन मुभ भइसके पश्चात र जहाँ मुभ गरेको त्यो ठाउँमा मात्र पुग्छ ओके अब म फेरि यसलाई म फेरि सेलेक्ट गर्न चाहन्छु अर्थात् ल यसलाई म के फिल कलर गरौँ अलिकति बेग्लै यसको कलरलाई ल ओके ग्रीन कलरको गर्यो यतिलाई सेलेक्ट गरेर हजुरले यो क्लिपबोर्ड प्रयोग गर्नुहोस् त ल अब क्लिपबोर्ड मैले क्लिपबोर्डको प्रयोग यहाँबाट हुन्छ यसको लन्चर बक्समा अब कपी गर्नुहोस् यहाँ आयो है कपिड आइटम यहाँ छ रमेश छेत्री अब यहाँ बसेर हजुरले पेस्ट स्पेशल गर्नुपर्ने हो पेस्ट स्पेशल अघि नै हामीले हेरेकै छौँ यहाँ बसेर हजुरले अझै पेस्ट स्पेशलमा जानुभयो भने हुन्छ र पेस्ट स्पेशलको लागि अप्सन कन्ट्रोल अल्ट भी यसमा जानुभयो भने तपाईलाई हेर्नुहोस् त कहिलेकाहीँ के चाहिन्छ कुनै स्पेसिफिक भ्यालुज मात्रै चाहिन्छ भ्यालुज मात्र गर्दाखेरि के हुने रहेछ हेरौँ ए फर्मेटिङ आएन कपी यहाँ भएको ब्याकग्राउन्ड कलर आएन हाइलाइट कलर आएन यो मैले भ्यालुज अन्ली गरेको थिएँ फेरि यहाँ बसेर म चाहिँ पेस्ट स्पेशलमा जान्छु त यतिखेर मलाई के मात्र चाहियो भने अल गरे है त मैले अलै गरेर ओके गर्छु अल गर्दा चाहिँ जे थियो यहाँ भ्यालु सोर्समा त्यही कुरा आयो तर फेरि यो ठाउँमा गएर म पेस्ट गर्न चाहन्छु सो पेस्ट स्पेशल यहाँबाट गएर पेस्ट स्पेशल गर्दाखेरि सपोज अहिले भ्यालुज गरौँ ओके गर्दा भ्यालुज मात्र कपी भने बाँकी चाहिँ हाम्रो केही फर्मुला सेसनमा पुगेपछि पनि हामी यो पेस्ट स्पेशलको कुराकानी अझै त्यहाँ पनि दोहोऱ्याउँछौँ तत्काललाई मैले यति गरेँ पेस्ट स्पेशल ओके कपी पेस्ट र कट अब यो यहाँहरूबाट आइदिनु पर्ने हुन्छ ल ओके मैले स्क्रिन बन्द गरेँ अब कोही एकजना सर नदोहोरिकन आइदिनु होला स्क्रिन शेयर गरेर आउनुहुन्छ कोही एकजना ल कुमारी भण्डारी उहाँले त रेसियो पनि मेरो भएन भन्दै हुनुहुन्छ अहिले ए उहाँलाई अनम्युट पनि गरौँ होला उहाँ अनम्युट हुनुभएको छ कुमारी म्याम यस कुमारी म्याम यहाँ बोल्न सक्नुहुन्छ म्याम हजुरको थप अझै के जिज्ञासा रह्यो यहाँको यसलाई ठुलो बनाउने हो तपाईको फन्ट साइज ठुलो कि भिजिबल भ्यूको लागि मात्र ठुलो बनाउने दुईटा क्वेशन छ हजुरलाई फन्ट साइज आफैमा ठुलो बनाउने कि तपाईले जस्ट हेर्नको लागि अहिले त्यतिकै यसको पर्सेन्टेज भ्यू चाहिँ ठुलो गर्ने त्यो कुरा रहन्छ ओके यता यदि पर्सेन्टेज भ्यू ठुलो गर्ने भने दाहिने बटममा हेर्नुस् त हजुरको त्यो ल्यापटपको ब्याट्री वाइफाई को सिम्बल कतापट्टि देखाउँछ हो त्यतापट्टि त्यहाँ 100 छ त्यहाँ प्लस छ त्यहाँ प्लसमा क्लिक गर्नुपर्छ हजुरले
त्यो प्लसमा क्लिक गर्नुभयो भने भ्यू साइज बढ्छ। ओके, हजुरले कत्रो बनाउन इच्छा त्यो त्यति राख्न सक्नुहुन्छ। ओके, अब ठिक छ, कपी पेस्टको कुरा रह्यो है। अर्को पनि डाटा राख्नु होला ल, 2 नम्बरको पनि 2 नम्बर। ल ओके म्याम, अब त्यो रमेश छेत्री दमक 1 रमेश छेत्री दमकलाई एउटा ब्याकग्राउन्ड कलर लगाइदिनुस् त। ल ब्याकग्राउन्ड कलर भनेको त्यो येलो वाला। यस, अर्कै गर्नु होला न, हेडिङ पनि त्यस्तै छ, म्याचिङ भयो फेरि अलिक बेग्लै गरिदिनु होला। ल अब अर्को 2 लाई अर्कै गरिदिनुस् कलर। ल ठिकै छ यो। अब म्याम हजुरले रोल नम्बर 2 छवि बराल वालालाई सेलेक्ट गरिरहनु भएको छ। एकचोटि फेरि बाहिर क्लिक गरेर फेरि पुनः सेलेक्ट गरिदिनु होला। अब हामी कपी र पेस्टको कपी पेस्टमा लाग्दैछौँ। सो यसलाई सेलेक्ट गरिदिनुहोस्। ल ल अब राइट क्लिक गर्नुहोस् त, त्यसै माथि त्यही ओहो जहाँ सेलेक्ट गर्नुभएको छ ती माथि राइट क्लिक होला। मैले होइन पहिला त फुललाई सेलेक्ट गर्नुहोस् न, अप टु 2 सेलेक्ट गर्नु होला। 2 छवि बराल। यस ओके, अब राइट क्लिक ती भित्र। यस, अब हेर्नुहोस् त सुरुमा आयो कपी र कट। मैले यो प्रोसेसले गरेको थिइनँ, अब यहाँले गर्नुभयो। सो हामी ओके ल ठिक छ, कपी गर्नुहोस् ल। अब अर्को सेलमा बस्नुहोस् म्याम, अलिक पर दाहिनेतिर कुनै एक ठाउँ ल, हो त्यहाँनिर। ओके त्यहाँ बस्नुहोस्, क्लिक गर्नुहोस्। राइट क्लिक गरेर हेर्दाखेरि हेर्नुहोस् त माथि अप्सन आयो पेस्टको। पेस्ट एक किसिमको कस्तो छ त्यो, अलिक माथि त्यो फर्स्ट अप्सन पेस्ट अप्सन्सको मुनिको हो। यस, त्यसले कस्तो दियो त्यो किसिमको दिने रहेछ। उतापट्टि 1 2 3 मा जानुहोस् त। 1 2 3 ले त्यो पुरै प्लेन ल्यायो, भ्यालुज मात्रै हो, त्यो पनि फर्मुलाज हो, हाम्रो फर्मुलाको कुरा छैन। सो यहाँबाट हामीले ट्रान्सपोज हो यो भनेको चाहिँ। ट्रान्सपोज भनेको रोलाई कलम, कलमलाई रो बनाउने हो। अर्को फर्मेटिङ, फर्मेटिङ मात्र कपी गर्यो, हजुरको डाटा तानेन यसले है। 2 छवि बराल बिर्तामोड तानेन, तर त्यसमा लागेको ब्याकग्राउन्ड कलर भने तानिरहेको छ। सो यस्तो भयो। अब अर्कोमा ओके, यसले पनि तपाईको लिंक पेस्ट गरिदियो है यसले चाहिँ। ल हामी यहाँबाट हेर्ने भनेको म्याम एउटा चाहिँ कीप सोर्स भन्ने सुरुको गर्नुस् त म्याम। ओके हो त्यो एउटा हामी त्यो हेर्छौं। ठीक छ, क्लिक गरिदिनुस्। ल अब त्यो कमिला कुदे जस्तोलाई बन्द गर्नको लागि एस्केप। ओहो म्याडम हजुर चार्जमा राख्नु होला कि लाइन छैन हजुरकोतिर? ल एस्केप की गर्नु होला ल, किबोर्डको एस्केप ESC ESC। ओके ओहो ई धेर दब्बे छ म्याम। ओहो एस्केप ESC लाई चट्ट एकचोटी थिच्ने मात्रै हो। त्यो तपाईको किबोर्डमा अलिअलि प्रब्लम आएको रहेछ म्याम। मैले ES र C लाई बेग्ला बेग्लै थिच्नु भयो। ओहो हो त रहेछ। माथि किबोर्डको नि म्याम देब्रेको टपमा हेर्नुस् त ESC लेखेको एउटा की छ, देब्रेतिर सबैभन्दा सिरानमा। ल ओके भइहाल्यो म्याम। अब हजुरले 1 ल ओके ल ठीक छ, बाहिर क्लिक गरिदिनु होला म्याम। अब हामी के देख्न सक्यौं भने यहाँ कपी गर्दाखेरि डुप्लिकेट हुँदा रहेछ। अब कट गर्दा के हुन्छ म्याम, त्यो रमेश छेत्रीलाई ट्राई गरौँ। 1 रमेश छेत्री दमकलाई होललाई सेलेक्ट गरिदिनुहुन्छ अब हजुरले। हैन त्यति रमेश छेत्री वालालाई मात्र ल। बाहिर क्लिक गर्नुहोस्, फेरि बाहिर फेरि क्लिक। ल राइट क्लिक गर्नुहोस्। अब नभए माथि कट पनि छ, राइट क्लिक कट गर्नुहोस्। ल
अब कुनै अर्को ठाउँमा गएर कन्ट्रोल भी गर्नु होला ल म्याम। अब यहाँ चाहिँ कन्ट्रोल त्यहाँ क्लिक गर्नुपर्छ पहिला। ओके कन्ट्रोलसँग भी दबाउनुहोस् त म्याम। सिटी हो कि अब हामी के देख्न सक्यौँ भने त्यहाँनिर त्यो अघिको जुन स्थानमा थियो ओरिजिनल पोइन्टमा त्यहाँबाट हटेर नयाँ ठाउँमा गयो गर्दा मुभ भयो यो। सो यो हो कट। कपीले डुप्लिकेट, कटले चाहिँ मुभ। ओके यति कुरा गर्नु छ। हस् धेरै धेरै धन्यवाद म्याम यहाँलाई कुमारी म्याम।